नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामी क्यापिटल बजेटिङ च्याप्टरको क्वेशन म्याराथन गरिरहेका थियौं र त्यसमा हामी 8-9 वटा जति क्वेशन गरेका थियौं। राम्रो क्वेशनहरु गरेका थियौं र आज पनि हामी मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ डिस्कस गर्नेवाला छौं। सो प्लिज तपाई यति ध्यान दिएर सुन्नु होला कि यो क्वेशन एक्जाममा आयो भने तपाईबाट चाहिँ नबिग्रियोस् है। सो प्लिज एकदम ध्यान दिएर सुन्नुहुन्छ र आज हामी एक्सपेक्टेड क्वेशनहरु प्लस आइकनका क्वेशनहरु त गर्छौं नै, तर एक्सपेक्टेड क्वेशनहरु पनि यहाँ धेरै आउनेवाला छ। ठीक छ, प्राय चाहिँ एक्सपेक्टेड क्वेशन नै छ आजको लागि चाहिँ। आजको उसमा हेर्नुहुन्छ भने आइकनको एक्जामको चाहिँ त्यही 3-4 वटा क्वेशन पढ्ला, तर अरु क्वेशनहरु चाहिँ जुन आएको छैन एक्सपेक्टेड छ त्यो क्वेशनहरु चाहिँ आज हामी डिस्कस गर्नेवाला छौं। सो प्लिज तपाई एकदम कन्सन्ट्रेट भएर सुन्नु होला र तपाईलाई थाहा छ कि यो च्याप्टर कतिको इम्पोर्टेन्ट छ भनेर। ठीक छ, सो हामी टाइम वेस्ट नगरिकन प्लिज हामी एकैचोटी क्वेशन स्टार्ट गरौँ। सो क्वेशन नम्बर 28 हेर्नुहुन्छ भने यहाँ हामीले के भनेको छ त हेरौँ। 9 Gems Limited has just installed machine R at a cost of 2 lakh. The machine has a 5 years life with no residual value. And उले चाहिँ एउटा मेसिन 2 लाख को मेसिन चाहिँ उले इन्स्टल गरेको छ रे। यसको चाहिँ 5 years को लाइफ छ, तर यसको भ्यालु छैन। The annual volume of production is estimated at 1,50,000 units, which can be sold at 6 per unit. Annual operating costs are estimated at 2 lakh, excluding depreciation. Annual operating cost भयो। Fixed costs are estimated at ₹3 per unit for the same level of production. Fixed चाहिँ यति लाग्छ रे। 9 Gems Limited has just come across a model. उले चाहिँ एउटा भइसक्यो भयो, यो चाहिँ फर्स्ट वाला मेसिनको थियो, उले चाहिँ जुन इन्स्टल गरिसकेको छ। अब नयाँ वालाको बारेमा भन्छ हेरौँ। 9 Gems Limited has just come across another model called Machine S, capable of giving the same output at an annual operating cost of 1,80,000. आउटपुट चाहिँ यति नै दिने, 1,50,000 नै दिने, तर अपरेटिङ कस्ट कति लाग्ने रे? 1,80 मात्रै लाग्ने। यहाँ चाहिँ 2 लाख लाग्थ्यो। There will be no change in fixed cost. Fixed cost चाहिँ सेम रहन्छ। Cost of this machine 2,50,000 and estimated life of 5 years with nil residual value. ठीक छ। The company has an offer for sale of an machine R at ₹1 lakh, but the cost of dismantling and removal will be amount to ₹30,000. हैन, 1 लाखमा चाहिँ यसलाई बेच्न सकिन्छ, तर यसलाई चाहिँ डिसमेन्टलिङ गर्नलाई 30,000 को कस्ट चाहिँ लाग्छ रे। हैन, यसलाई डिसमेन्टलिङ गर्नलाई चाहिँ कतिको कस्ट लाग्छ? 30,000 को चाहिँ कस्ट लाग्छ। त्यसपछि as the company has not yet commenced operation, it wants to sell the machine R and purchase machine S. तर यसले चाहिँ machine R लाई इन्स्टल गरेको छैन रे, हैन। it wants to sell machine R, अहिले चाहिँ अपरेसन स्टार्ट गरेको छैन, त्यही भएर चाहिँ R मेसिनलाई बेच्दिने अनि यसलाई चाहिँ इन्स्टल गर्ने भन्ने कुरा चाहिँ सोचिरहेको छ। The company will be a zero tax company. ट्याक्स लाग्दैन रे 7 वर्षसम्म। In a view of several incentives and allowance available, the cost of capital may be assumed at 14%. Advise whether the company should opt for the replacement. के कम्पनीलाई रिप्लेसमेन्ट गर्नुपर्छ त? Will there be, and सेकेन्डमा के भनेको क्वेशनमा, will there be any change in your view if machine R has not been installed but the company is in the process of selecting one or other machine? So यहाँ हामीसँग के कुरा छ भन्दा कि मेसिन आर चाहिँ उनले इन्स्टल गरेको छैन र मेसिन एस र मेसिन आर चाहिँ दुईटै उसको लागि इन्डिपेन्डेन्ट प्रपोजल छ भने, दुईटै इन्डिपेन्डेन्ट इन्भेस्टमेन्ट छ भने कुनमा गर्दा राम्रो हुन्छ त भनेर हामीलाई सोधेको छ है। सो हामी के गर्छौँ भन्दाखेरि दुईटै मेसिनको हामी सिफ्याट निकाल्छौँ, दुईटै मेसिनको चाहिँ एनपीबी निकाल्दिन्छौँ। सिम्पली दुईटै मेसिनको हामी एनपीबी निकाल्दिन्छौँ र एनपीबी निकालेपछि हाम्रो कुनको एनपीबी राम्रो हुन्छ त्यो मेसिन चाहिँ किन्नुपर्छ भनेर भनिदिन्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हामी, तपाईँ यो चाहिँ मैले रफमा गरेको हो तपाईहरुलाई देखाउनलाई, हैन, कि पर्चेस कस्ट चाहिँ 2,50,000 छ, हैन। हाम्रो चाहिँ मेसिन उनको चाहिँ कस्ट भनेको छ क्वेशनमा है। सो तपाईँ एकचोटि क्वेशनलाई पढ्नु होला। मैले चाहिँ अब यहाँ चाहिँ सोलुसन मात्रै डिस्कस गर्नेवाला छु। सो सिफ्याट हामीले निकाल्छौँ। अब सिफ्याट कसरी निकाल्छौँ? पहिला हामी सेल्स लिन्छौँ, सेल्स माइनस भेरिएबल कस्ट, फिक्स कस्ट गर्छौँ। अब भेरिएबल कस्ट अब आउटपुटको अनुसारले हुने भयो। ठीक छ, आउटपुट हाम्रो चाहिँ 1,50,000 छ, त दुटैमा 1,50 भनेपछि त्यही अनुसारको चाहिँ हामीले फिक्स कस्ट हुने भयो। सिफ्याट चाहिँ यति आयो, त्यसलाई चाहिँ हामीले के गर्छौँ? प्रेजेन्ट भ्यालु फ्याक्टरमा ल्याएर यति आयो, हैन। अब ओरिजिनल कस्टमा हामीले घटाइसकेपछि हाम्रो के आउँछ? एनपीबी आउँछ र एनपीबी दुटोको एनपीबी आइसकेपछि अब कसको एनपीबी राम्रो छ त? यसको एनपीबी राम्रो छ भनेपछि मेसिन एस चाहिँ सिलेक्ट गर्नुपर्छ भनेर हामीले भनिदिन्छौँ। र त्यसपछि हामीले क्वेशनमा के भनेको थियो उसले कि एडभाइस वेदर द कम्पनी शुड अप्ट फर द रिप्लेसमेन्ट, के कम्पनीले चाहिँ रिप्लेसमेन्ट गर्नुपर्छ त? अब हामी के गर्छौँ भन्दा रिप्लेसमेन्ट गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले इन्क्रिमेन्टल एनपीबी निकाल्दा चेक गर्छौँ। इन्क्रिमेन्टल एनपीबी निकाल्छौँ र इन्क्रिमेन्टल एनपीबी यदि पोजिटिभ आयो भने बल्ल हामी हो रिप्लेसमेन्ट गर्नुपर्छ भनेर भन्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, पहिला हामी के लिन्छौँ त? इन्क्रिमेन्टल कस्ट लिन्छौँ। त इन्क्रिमेन्टल कस्ट कति हुन्छ रे? मलाई नयाँ मेसिन मैले किने भने कति कस्ट लाग्छ? मलाई 2,50,000। नयाँ मेसिन मैले किने भने कति कस्ट लाग्छ? मलाई 2,50,000 माइनस यहाँ हेर्न सक्नुहुन्छ भने तपाईँ कति मैले घटाएको? 70,000। कसरी 70,000? घटाउनु त मैले 1 लाखै घटाउँथेँ, किनकि मैले पुरानो मेसिनलाई 1 लाखमा बेच्न सकिरहेको थिएँ, त मैले 1 लाखै घटाउँथेँ, तर मैले 70,000 किन घटाएँ? किनकि यो 1 लाखको मेसिन 1 लाखमा बेच्नलाई
30,000 मेरो डिसमेन्टलिङ कस्ट पनि लागेको हो नि त। भनेपछि मेरो नेट प्रफिट यताबाट कति आएको होला त 70,000 मात्रै। त्यही भएर चाहिँ मैले के गरेको छु भन्दा यहाँ 70,000 चाहिँ मैले मात्रै घटाएको छु। अब कति हुने भयो त इन्क्रिमेन्टल कस्ट 1,80,000। अब इन्क्रिमेन्टल सेफेट चाहिँ निकालौँ त। इन्क्रिमेन्टल सेफेट हामीले यहीँबाट निकाल्न सकिन्छ 250 270 हैन। त 270 - 250 गर्यो भने कति हुन्छ 20,000 अनि 20,000 इन्टु त्यसलाई चाहिँ हामीले क्युमुलेटिभ डिस्काउन्ट फ्याक्टरले गरेर प्रेजेन्ट भ्यालुमा ल्याइदिइहाल्छौँ। त्यसपछि हामीसँग अब ऊ भइहाल्यो PBCI यो PBCO भइहाल्यो र PBCI पनि भइहाल्यो। यसले गर्दा हामी के निकाल्न सक्छौँ अब NPV निकाल्न सक्छौँ र NPV अब पोजिटिभ छ भने यस, पोजिटिभ नेगेटिभ छ भने नो भनेर हामी भनिदिन्छौँ। सो यहाँ पोजिटिभ छ भने यस रिप्लेसमेन्ट गर्नुपर्छ भनेर हामी भनिदिन सक्छौँ। ठिक छ, सो यो तपाईँ हेर्नुभयो। त्यसपछि हेरौँ हामी क्वेसनमा 29। क्वेसनमा 29 मोस्ट इम्पोर्टेन्ट क्वेसन फर द रिप्लेसमेन्ट डिसिजन। मोस्ट इम्पोर्टेन्ट क्वेसन फर द रिप्लेसमेन्ट डिसिजन। प्लिज यसलाई चाहिँ तपाईँ एकदमै ध्यान दिएर सुन्नु होला, एकदमै ध्यान दिएर सुन्नु होला। ठिक छ, एकदमै ध्यान दिएर सुन्नुहुन्छ तपाईँहरू। सो मैले यसलाई हेरौँ है। MNP Limited is thinking of replacing its existing machine by a new machine which would cost ₹60 lakh। नयाँ मेसिन किन्नलाई उसलाई कति खर्च लाग्छ अरे 60 लाखको खर्च लाग्छ। द कम्पनीज करेन्ट प्रोडक्सन इज 80,000 युनिट। अहिले चाहिँ कम्पनी 80,000 युनिट प्रोडक्सन गरिरहेको छ एन्ड इज एक्सपेक्टेड टु इन्क्रिज 1 लाख युनिट। तर नयाँ मेसिन किन्यो भने उसले चाहिँ 80,000बाट 1 लाख युनिट चाहिँ उसले प्रोडक्सन गर्न थाल्छ अरे। इफ द न्यू मेसिन इज पर्चेज द सेलिङ प्राइस अफ द प्रोडक्ट वुड रिमेन अनचेन्ज एट ₹200 पर युनिट। नयाँ मेसिन किने पनि हाम्रो चाहिँ सेलिङ प्राइसमा खासै फरक पर्नेवाला छैन, 200 को 200 नै रहन्छ। द फलोइङ इज द कस्ट अफ प्रोड्युसिङ 1 युनिट अफ प्रोडक्ट। एउटा युनिट बनाउनु चाहिँ हाम्रो यति कस्ट लाग्छ अरे। भनेपछि हामीलाई चाहिँ कस्ट अफ प्रोडक्सन दियो सिम्पली हैन। त हामी के गर्छौँ भन्दाखेरि हामी के गर्छौँ 3वटा कोलम बनाउँछौँ। हामी 3वटा कोलम बनाउँछौँ। एउटा बनाउँछौँ एक्जिस्टिङको लागि, एउटा बनाउँछौँ न्यू मेसिनको लागि हैन, र एउटा लिन्छौँ हामी डिफरेन्सियलवाला। ठिक छ, एउटा लिन्छौँ हामी डिफरेन्सियलवाला। त एक्जिस्टिङमा चाहिँ 80,000 को युनिटले चाहिँ यो इन्टु 80,000 इन्टु दिस 80,000 इन्टु दिस 80,000 इन्टु दिस गरेर चाहिँ हामीले सबै कस्ट चाहिँ निकालिहाल्छौँ हैन। सेल्सबाट हामी सबै घटाएर। ठिक छ, त सेल्स पनि यहाँ चाहिँ 80,000 इन्टु 200 हुन्छ भने यहाँ चाहिँ 1 लाख इन्टु 200 हुन्छ। त्यसपछि हामी चाहिँ सबै भेरिएबल कस्टहरू घटाउँछौँ, फिक्स कस्टहरू घटाउँछौँ। डिप्रिसिएसन सेप्रेसिएसन यो चाहिँ डिप्रिसिएसन घटाइन्न है, यो चाहिँ डिप्रिसिएसन घटाइन्न। डिप्रिसिएसन चाहिँ हामीले नयाँवाला निकाल्नुपर्छ किनकि यो अकाउन्टिङ डिप्रिसिएसन हो। हेर्नुहोस् यहाँ अकाउन्टिङ डिप्रिसिएसन हो। हामीलाई अकाउन्टिङ डिप्रिसिएसन चाहिँदैन, हामीलाई चाहिँ जुन ट्याक्सले अनुमति दिएको छ त्योवाला डिप्रिसिएसन चाहिन्छ। सो हामी चाहिँ यसको नयाँ मेसिन जुन आउँछ नि हो त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा जस्तै 60 लाखको यहाँ परेको छ नि, त 60 लाख डिभाइड बाइ कति लाइफ होला त्यो लाइफले चाहिँ हामी डिप्रिसिएसन क्याल्कुलेट गर्छौँ। अब अगाडि पनि हामीलाई इन्फर्मेसन दिएको छ, हेरौँ यहाँ। द एक्जिस्टिङ मेसिन हैज एन अकाउन्टिङ बुक भ्यालु अफ ₹1 लाख। जुन एक्जिस्टिङ मेसिन छ नि, अब मलाई चाहिँ रिप्लेसमेन्टको क्वेसन छ नि त यहाँ। क्वेसन पहिला चाहिँ क्वेसन हेरौँ ल। इस्टिमेट द नेट प्रेजेन्ट भ्यालु अफ द रिप्लेसमेन्ट डिसिजन। पहिला रिप्लेसमेन्टको कुरा आयो हैन। द रिप्लेसमेन्ट अनि त्यसपछि चाहिँ इस्टिमेट द इन्टरनल रेट अफ रिटर्न अफ द रिप्लेसमेन्ट डिसिजन। त रिप्लेसमेन्टकै क्वेसन छ भने त हामीलाई एक्जिस्टिङ मेसिनको कति बुक भ्यालु छ भनेर त उसले दिन्छ नि। त यो चाहिँ हाम्रो एक्जिस्टिङ मेसिनको बुक भ्यालु हो एन्ड इट हेज बिन फुल्ली डेप्रिसिएटेड फर ट्याक्स पर्पज हैन। हो यो चाहिँ इम्पोर्टेन्ट लाइन छ कि फेरि हैन। हाम्रो अकाउन्टिङ बुक भ्यालु चाहिँ 1 लाख छ, तर यसलाई चाहिँ ट्याक्स पर्पजको लागि नि 0 बनाइदिया हो कि 0 मतलब ट्याक्सको नजरमा चाहिँ यसको बुक भ्यालु 0 छ। किनकि फुल्ली डेप्रिसिएट भइसकेको हो नि त, त्यही भएर। इट इज एस्टिमेटेड दैट द मेसिन विल बी युजफुल फर 5 इयर्स। ठिक छ, अब हेरौँ यो अब कस्तो ननसेन्स कुरा गर्छ हैन। फुल्ली डेप्रिसिएट भइसकेको छ अरे, त्यही पनि 5 साल चाहिँ के हुन्छ भन्दाखेरि काम चाहिँ लाग्छ। ठिक छ, भनेको छ त हामीले अब त्यही क्वेसन अनुसार जानु पर्यो। द सप्लायर अफ द न्यू मेसिन हैज अफर्ड टु एक्सेप्ट द ओल्ड मेसिन 2,50,000। अब एउटा जुन न्यू मेसिनको जुन सप्लायर छ नि, नयाँ मेसिन जुन अब हामी किनेवाला छ नि त्यो 60 लाखवाला, त्यो मेसिनको सप्लायरले के गर्छ भन्दाखेरि तपाईँसँग एउटा 1 लाख भएको हैन बुक भ्यालु भएको चाहिँ एउटा मेसिन छ। ठिक छ, मलाई दिनुहोस्, म त्यो मेसिनलाई चाहिँ 2,50,000 दिन्छु हैन। अब हेर्नु त्यस्तो कुनै मान्छे होला त 1 लाख बुक भ्यालु भएको चाहिँ 2,50,000 दिने त, तर दिइरहेछ। अब क्वेसनमा हामीले जे भन्यो त्यही हो, क्वेसन सम्बन्ध माथि हो हैन। सो हामीलाई के भन्छ त उसले, जुन हामी नयाँ मेसिन किन्न गइरहेछ नि जुन मान्छेबाट, त्यो सप्लायरले के भन्छ अरे तपाईँको जुन 1 लाखको भ्यालुवाला मेसिन छ नि त्यसलाई चाहिँ मैले तपाईँलाई 2,50,000 दिन्छु भनेर भनेको छ हामीलाई। भनेपछि हामी के गर्छौँ यहाँ त, हामी सिम्पली यहाँ के गर्छौँ भन्दाखेरि नि कतिमा हामी मेसिन किन्छौँ अरे 60 लाखको चाहिँ हामी मेसिन किन्नेवाला छौँ। त 60 लाख हाम्रो हुने भयो, 60 लाख हाम्रो हुने भयो। माइनस हामी के गर्छौँ भन्दा माइनस उसले मेरो ऊ कति गएको हो, मेरो चाहिँ 1 लाखको हैन 2,50,000 चाहिँ मेरो कम हुने भयो हैन। 2,50,000 चाहिँ मेरो के हुने भयो अरे कम हुने भयो, किनकि उसले चाहिँ 2,50,000मा मेरो बुक भ्यालुलाई जुन मेरो 1 लाखको मेसिनको बुक भ्यालु छ त्यसले चाहिँ उसले 2,50,000मा एक्सेप्ट गर्छु भनेर भनेको छ। 2,50,000मा एक्सेप्ट गर्छु भनेर भनेको छ भने हाम्रो चाहिँ आउट फ्लो कति हुने भयो त 97,50,000 97,50,000 प्लस हाम्रो एसेट पनि गएको हो नि त, कतिको 1 लाखको गएको हो नि त। भनेपछि इनिसियल क्यास आउटफ्लो हाम्रो कति हुने भयो 58,50,000 हो। यो हाम्रो के हुन्छ भन्दाखेरि इन्क्रिमेन्टल क्यास आउटफ्लो हुन्छ। त्यसपछि हेरौँ अगाडि। हाउएभर द मार्केट प्राइस अफ द ओल्ड मेसिन टुडे इज 1,50,000 एन्ड इट इज एक्सपेक्टेड टु बी 35,000 आफ्टर 5 इयर्स। 5 साल पछि यसलाई 35 बेच्छ अरे, अहिले चाहिँ बेच्यो भने 1,50,000 आउँछ अरे। हामी चाहिँ बढीवालामा जान्छौँ नि त।
द न्यू मेसिन हैज अ लाइफ अफ 5 years एन्ड साल्भेज भ्यालु अफ 2,50,000 एट द एन्ड अफ इट्स इकोनोमिक लाइफ। ठीक छ, हामीलाई डिप्रेसन निकाल्नलाई काम लागिहाल्छ। एज्युम कर्पोरेट इन्कम ट्याक्स रेट 40% एन्ड डिप्रेसिएसन इज चार्ज अन स्टेट लाइन बेसिस फर इन्कम ट्याक्स पर्पज। फर्दर एज्युम द्याट द बुक प्रॉफिट इज ट्रिटेड एज अर्डिनरी इन्कम ट्याक्स फर ट्याक्स पर्पज एन्ड द कस्ट अफ क्यापिटल अफ द कम्पनी इज 15% डिस्काउन्टिङ रेट दियो हामीलाई। क्वेसनमा हेरौँ, क्वेसनले के भनेको छ हामीलाई, एस्टिमेट नेट प्रेजेन्ट भ्यालु अफ द रिप्लेसमेन्ट डिसिजन। अब हामी निकालिदिइहाल्छौँ मजाले हैन। हामीलाई अब के निकाल्नु पर्ने छ, रिप्लेसमेन्ट डिसिजनको निकाल्नु पर्ने छ। तपाईँलाई मैले भने कि तपाईँ तीनवटा कलम बनाउनुहुन्छ, एउटा चाहिँ एक्जिस्टिङको लागि, एउटा चाहिँ न्यूको लागि र एउटा के निकाल्नुहुन्छ डिफरेन्सियलवाला। त डिफरेन्सियलको जुन आउँछ नि हो त्यो एनपिबी निकाल्नु होला र त्यो एनपिबी आइसकेपछि पोजिटिभ छ भने ठिक छ, यस रिप्लेसमेन्ट गर्नुपर्छ, छैन भने होइन रिप्लेसमेन्ट गर्नु पर्दैन भनेर चाहिँ हामीले भनिदिन्छौँ। ठिक छ, सो त्यसपछि चाहिँ एनपिबी निकालिसकेपछि तपाईँलाई आएर निकाल्न आउँछ र सुड कम्पनी गो अहेड विथ द रिप्लेसमेन्ट डिसिजन। अब यो माथिको कुरालाई चाहिँ उसले भनिहाल्यो, यहाँ चाहिँ एनपिबी निकाल मात्रै भनेको छ, हामीलाई चाहिँ डिसिजन गर भनेर भनेको छैन। अनि यहाँ चाहिँ उसले डिसिजन पनि मागिरहेछ। सो ठिक छ, हामी त्यही अनुसारले चाहिँ एनपिबी पोजिटिभ नेगेटिभ हेरेर चाहिँ हामीले डिसिजन गर्न सक्छौँ। अब हेर्छौँ हामी क्वेसन नम्बर 30। क्वेसन नम्बर 30 यो चाहिँ आइक्यानको इक्जाममा आएको छ, त्यो दुटा चाहिँ आएको थिएन, त्यो एक्सपेक्टेड थियो, यो चाहिँ आइसकेको छ। अब रिपिट हुन सक्ने चान्सेस रहन्छ यो क्वेसनको चाहिँ, किनकि त्यति इम्पोर्टेन्ट छ यो क्वेसन। सो आइक्यान क्याप 2 डिसेम्बर 14 मा चाहिँ डिसेम्बर 14 मा 20 मार्क्समा आएको थियो यो क्वेसन। हेरौँ अब, अलि गाह्रो छ यस। बिटा लिमिटेड इज कन्सिडरिङ अ रिप्लेसमेन्ट अफ इट्स एक्जिस्टिङ मेसिन बाई अ न्यू मेसिन। ठिक छ, which is expected to cost 2,64,000। नयाँ मेसिनको चाहिँ 2,64,000 कस्ट लाग्छ अरे। द न्यू मेसिन विल हैव अ लाइफ अफ 5 years, 5 सालको लाइफ छ एन्ड इल्ड एनुअल क्यास रेभेन्यू अफ रुपिज 5,68,750। 5,68,750 मेरो के हुन्छ अरे रेभेन्यू आउँछ यो मेसिनबाट। एन्ड इन्कर एनुअल क्यास एक्सपेन्सेस अफ 2,55,750, यति चाहिँ मेरो कस्ट हुन्छ। द एस्टिमेटेड स्यालेरी भ्यालु अफ द न्यू मेसिन इज रुपिज 18,200 हैन। स्यालेरीहरू चाहिँ यो नयाँ मेसिनको। द एक्जिस्टिङ मेसिन हैज अ बुक भ्यालु अफ रुपिज 91,000 एन्ड क्यान बी सोल्ड फर रुपिज 45,500 टुडे। ठिक छ, सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 30 हेरेर छ मैले हामीले 45,000 टुडे। यो चाहिँ एक्जिस्टिङ मेसिनको बुक भ्यालु आउँछ 91,000 छ अरे, तर यसलाई चाहिँ अहिले बेच्यो भने 45,500 मा हामी बेच्न सक्छौँ। द एक्जिस्टिङ मेसिन हैज अ रिमेनिङ लाइफ अफ युजफुल लाइफ अफ 5 years, मतलब उसको पनि लाइफ 5 years थियो होइन, यसको पनि लाइफ 5 years छ भने दुईटोको लाइफ के भयो अरे सेम भयो भनेपछि हामी इन्क्रिमेन्टल एप्रोच फलो गर्नेवाला छौँ यो क्वेसनमा। द क्यास रेभेन्यू विल बी 4,55,000 एन्ड एसोसिएटेड क्यास एक्सपेन्डिचर विल बी 3,18,000 हैन। द एक्जिस्टिङ मेसिन विल हैव अ सैलरी भ्यालु अफ रुपिज 4,550 एट द एन्ड अफ 5 years हैन। यो मेसिनको चाहिँ एक्जिस्टिङवालाको चाहिँ अहिले चाहिँ कतिमा बेच्न सकिन्छ अरे 45,500 बेच्न सकिन्छ, तर यसलाई 5 वर्षपछि बेच्यो भने 45,50 मात्रै बेचिन्छ। त्यसपछि द बिटा अफ द कम्पनी इज इन 35% ट्याक्स ब्राकेट एन्ड राइट्स अफ डेप्रिसिएसन एट 25% अन WDB मेथड। द बिटा हैज अ टार्गेट डेट टू द भ्यालु रेसियो अफ 15%, वेट दियो हामीलाई। द कम्पनी इन द पास्ट हैज रेज डेट एट द 11% एन्ड क्यान रेज फ्रेस डेट एट 10.5%। नयाँ चाहिँ कस्ट अफ डेट 10.5% हुने भयो। अनि वेट हामीलाई दिएको छ 0.15। सो यहाँ चाहिँ हामीलाई व्याक निकाल्नुपर्ने हुनसक्छ, डिस्काउन्टिङ रेट चाहिँ हामीले आफैले निकाल्नुपर्ने हुनसक्छ। बिटा कंपनी प्लान्स टू फलो डिभिडेन्ड डिस्काउन्ट मोडल टू इस्टिमेट द कस्ट अफ इक्विटी मोडल हो, यही हो। अब यहाँबाट चाहिँ तपाईँले कस्ट अफ इक्विटी निकाल्नुहुन्छ र 15% को चाहिँ डेट छ होइन, डेटको वेट हो। द डेट अफ वेट इन्टु कस्ट अफ वेट अनि कस्ट अफ इक्विटी इन्टु के अरे वेट अफ इक्विटी गरेर हामी व्याक निकालिहाल्छौँ। त्यो चाहिँ हाम्रो लागि डिस्काउन्टिङ रेटको काम गर्छ। अनि यतातिर हेर्नु हो भने क्वेसन हेरौँ। अब हामीले चाहिँ क्वेसन के भन्छ हामीलाई, कम्प्युट द इन्क्रिमेन्टल क्यास फ्लो अफ द रिप्लेसमेन्ट डिसिजन। एन्ड इन्क्रिमेन्टल क्यास फ्लो भनिसक्यो हामीलाई, अब इन्क्रिमेन्टल नै लिनु पऱ्यो सबै। त्यसपछि कम्प्युट द वेटेड एभरेज कस्ट क्यापिटल अफ द कम्पनी। अब यहाँ यो दुईवटा चाहिँ हामीले व्याक निकाल्न सकिहाल्छौँ। फाइन्ड आउट द एनपिबी अफ द रिप्लेसमेन्ट डिसिजन। अब यहाँ जुन हामीले क्यास फ्लो निकाल्छौँ नि, त्यो क्यास फ्लो निकालिसकेपछि हामीलाई यहाँ एनपिबी निकाल्न सजिलो भइहाल्यो। अनि त्यसपछि डिस्काउन्टेड पेब्याक पिरियड पनि निकाल भनेर भनेको छ। सो हामीले त्यो पनि निकालिदिन्छौँ, हामीलाई फर्मुला थाहा छ होइन। यहाँ इम्पोर्टेन्ट कुरो के छ भन्दा कि इनिसियल क्यास आउटफ्लो कति लिने होइन, लास्टमा चाहिँ स्यालेरी भ्यालु कति जोड्ने, मेरो चाहिँ कस्टमा कति कति सेभिङ हुन्छ भन्ने कुरोहरू छ। सो तपाईँ हेर्नुहुन्छ भने मेरो अहिले रेभेन्यू यहाँ हेरौँ ल एकैचोटि। इन्क्रिमेन्टल इनिसियल क्यास आउटफ्लो मेरो कति हुन्छ 2,64,000 को चाहिँ मेरो के छ अरे मेसिन छ। त्यो 2,64,000 को मेसिन कस्ट किन्ने बेला मलाई पुरानो मेसिनलाई मैले बेचेँ भने कति आउँछ मलाई 45,500। त्यो मैले घटाइदिएँ भने मेरो अब कति जानुभयो 2,48,500 मात्रै। ठिक छ, त्यसपछि उसले भनेको थियो है इग्नोर ट्याक्स अन क्यापिटल गेन भनेर, नत्र यो क्यापिटल गेनलाई इग्नोर नगर भनेको भए हामीले चाहिँ त्यो नेट स्यालेरी भ्यालु निकालेर मात्रै घटाइन्थ्यो। ठिक छ, त्यसपछि हाम्रो इन्क्रिमेन्टल डेप्रिसिएसन निकाल्छौँ हामीले होइन, इन्क्रिमेन्टल डेप्रिसिएसन निकाल्छौँ र इन्क्रिमेन्टल डेप्रिसिएसन निकाल्छौँ कुनमा त 2,64,000 को चाहिँ मेरो नयाँ मेसिन छ, उसको पुरानोवालाको चाहिँ बुक भ्यालु 91,000 छ, घटाइसकेपछि यति आउँछ। अब यसमा चाहिँ हामीले डेप्रिसिएसन निकालिहाल्छौँ। त्यसपछि इन्क्रिमेन्टल एनुअल सेफ रेट चाहिँ हामीले यसरी निकालिहाल्छौँ होइन। एडिसनल रेभेन्यू भनेको चाहिँ इन्क्रिमेन्टल रेभेन्यू। त इन्क्रिमेन्टल रेभेन्यू कसरी
यहाँ चाहिँ मेरो कति आएर थियो रेभेन्यू चाहिँ 5,68,750 अनि यसको चाहिँ कति आएर थियो 4,55 भनेपछि 5,68,750 माइनस 4,55 गर्नुहुन्छ भने तपाईँको चाहिँ यति एडिसनल रेभेन्यू आइहाल्छ। त्यसपछि हामीलाई चाहिँ केही खर्चमा सेभिङ पनि भएको छ। अहिले हाम्रो कति खर्च लाग्छ 297,350 अनि पहिला चाहिँ कति खर्च लाग्छ त 318,500 भनेपछि मेरो खर्चमा पनि सेभिङ हुने भयो। त सेभिङ इज अल्सो इन्कम भनेर हामीले प्रिभियस भिडियोमा पढाएको थियौँ हैन। त त्यो पनि हामीले सेभिङमा जोडिदिन्छौँ। त्यसपछि हाम्रो यस्तै गरेर प्रफिट बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स आइहाल्छ। हामी डिप्रिसिएसन घटाइदिन्छौँ, ट्याक्स पनि घटाइदिन्छौँ, प्रफिट आफ्टर ट्याक्स आउँछ, त्यसमा चाहिँ हामीले डिप्रिसिएसन जोडिदिन्छौँ अनि नेट स्यालेरी भ्यालु चाहिँ हामीले जोडिदिन्छौँ। ठीक छ। त नेट स्यालेरी भ्यालु निकाल्ने बेला हाम्रो यहाँ त अब नेट स्यालेरी भ्यालु निकालिन्न किनकि उसले चाहिँ क्यापिटल गेन वा त लसलाई चाहिँ ऊ गर्दै भनेर भनेको छ। त हामीले त्यसरी चाहिँ सबैतिर पुग्छौँ अनि लास्टमा हाम्रो स्क्रैप भ्यालु चाहिँ जोडिन्छ है। इन्क्रिमेन्टल स्क्रैप भ्यालु पनि जोडिन्छ। त इन्क्रिमेन्टल स्क्रैप भ्यालु कति हुन्छ अरे 18,200 को चाहिँ यो मेरो एक्जिस्टिङ मेसिनको स्क्रैप भ्यालु हो। अनि एक्जिस्टिङ मेसिनलाई मैले 5 वर्षपछि 4550 मा बेच्न सक्छु भने 18,200 माइनस 4550 गऱ्यो भने 13,650 चाहिँ मेरो के हुन्छ अरे स्क्रैप भ्यालु लास्टमा एड गर्नुपर्ने हुन्छ लास्ट इयरमा। सो यति एड गरिसकेपछि तपाईँको अब सिफ्याट आउँछ र त्यसपछि हामीले प्रेजेन्ट भ्यालु गरेर हामी चाहिँ रिप्लेसमेन्ट डिजाइन निकाल्न सक्छौँ। ठिक छ। त्यसपछि तपाईँ सबै निकाल्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 यो क्वेसन हेर्नु। यो क्वेसन पनि हाम्रो लागि एक्सपेक्टेड क्वेसन हो, राम्रो क्वेसन छ यो पनि। WX Limited has a machine which has been in operation for 3 years. Its remaining estimated life is 8 years with no salvage value at the end. Its current market value is 2 lakh. The company is considering purchase of new machine to replace the existing machine. उसले चाहिँ सोचिरहेको छ अरे रिप्लेस गर्नलाई। कस्ट अफ मेसिन चाहिँ अब एक्जिस्टिङ मेसिनको दियो र न्यू मेसिनको हामीले चाहिँ कस्टहरू दिएको छ हैन। अब धेरै के कस्ता इन्फर्मेसनहरू चाहिँ दिएको छ यसलाई पढ्नु होला। द कम्पनी फलोज द स्टेट मेथड अफ डेप्रिसिएसन, द कर्पोरेट ट्याक्स रेट इज 30% एन्ड WX Limited डज नट मेक एनी इन्भेस्टमेन्ट। उसले चाहिँ कुनै पनि इन्भेस्टमेन्ट गर्दैन अरे। इफ इट इट्स लेस देन 12%, उसले चाहिँ 12% भन्दा कम कमा भने कुनै पनि इन्भेस्टमेन्ट गर्दैन भनेपछि यो चाहिँ हामीले सिम्पली डिस्काउन्टिङ रेट दिएको हो। प्रेजेन्ट भ्यालु अफ द एन्युटी अफ ₹1 एट अब यो प्रेजेन्ट भ्यालुमा दियो 8 सालको चाहिँ क्युमुलेटिभ डिस्काउन्ट फ्याक्टर अनि लास्टको चाहिँ प्रेजेन्ट भ्यालु फ्याक्टर दियो 8th इयरको अनि इग्नोर्ड क्यापिटल गेन ट्याक्स भनेर हामीलाई भन्यो। एडभाइस WX Limited वेदर द एक्जिस्टिङ मेसिन सुड बी रिप्लेस अर नट, के रिप्लेस गर्नुपर्छ कि पर्दैन भनेको चाहिँ हामीले सोधेको छ। हामीले के गर्छौँ भन्दाखेरि सिम्पली हामी इन्क्रिमेन्टल एनपिपी निकाल्छौँ, अरू के पनि होइन। इन्क्रिमेन्टल एनपिपी निकाल्छौँ र त्यो हाम्रो पोजिटिभ आयो भने यस उसले चाहिँ रिप्लेसमेन्ट गर्नुपर्छ, आएन भने रिप्लेसमेन्ट गर्नु पर्दैन। यहाँ हेर्नु होला हाम्रो चाहिँ एक्जिस्टिङ मेसिनको इन्फर्मेसन दिएको छ, उसले न्यू मेसिनको पनि इन्फर्मेसन उसले दिएको छ। त्यही अनुसारले हामीले के गर्छौँ सबै कुरो चाहिँ हामीले लेखिदिन्छौँ। ठिक छ। उसले हामीले सबै इन्फर्मेसन दिएकै छ उसले है। त त्यही अनुसारले चाहिँ हामी के गर्छौँ भन्दाखेरि निकाल्दै जान्छौँ र एउटा कोलम के लिन्छौँ हामी डिफ्रेन्सियलको लिन्छौँ। त यो डिफ्रेन्सियल भनेको चाहिँ हाम्रो के हुन्छ इन्क्रिमेन्टल हुन्छ। ठिक छ। त यहाँ चाहिँ हाम्रो अब इन्क्रिमेन्टल कति हो हैन। त्यस्तै सेलिङ प्राइस सेल्स भ्यालुमा चाहिँ कति इन्क्रिमेन्ट भयो, मेटेरियल कस्टमा चाहिँ मेरो कति भयो, कहीँ चाहिँ अब सेभिङ पनि हुनसक्छ। यहाँ चाहिँ थोरै होइन, यहाँ चाहिँ धेरै होला, यहाँ चाहिँ कम भयो भने फेरि यहाँ चाहिँ सेभिङ हुन्छ होला है। सो त्यो पनि त्यसलाई पनि चाहिँ तपाईँ कन्सिडर गर्नुहुन्छ है, त्यसलाई पनि कन्सिडर गर्नुहुन्छ। सो त्यो गरिसकेपछि हाम्रो चाहिँ के आउँछ एनुअल क्यास फ्लो आइहाल्छ। हाम्रो एनुअल क्यास फ्लोसम्म हामी पुग्छौँ, मतलब सिफ्याटसम्म हामी पुग्छौँ र सिफ्याटसम्म पुगिसकेपछि हामी के गर्छौँ भन्दाखेरि एनपिबी क्यालकुलेट गरिदिन्छौँ। एनपिबी कसरी क्यालकुलेट हुन्छ हामीलाई थाहा छ, PBCI माइनस PBCO। त हामीलाई इनिसियल क्यास आउटफ्लो कति भइरहेको छ अरे 8 लाख रुपियाँ। त 8 लाख कसरी भइरहेको छ अरे न्यू मेसिनको कस्ट हाम्रो 10 लाख छ। न्यू मेसिनको कस्ट हाम्रो 10 लाख छ। 10 लाख हो भने उसले के भनेको थियो त 2 लाख चाहिँ एक्जिस्टिङको मार्केट भ्यालु कति छ 2 लाख छ। मतलब यसलाई अहिले बेच्यो भने कतिमा बेच्न सकिन्छ 2 लाखमा बेच्न सकिन्छ भनेपछि मैले 2 लाख घटाइदिएँ भने मेरो इन्क्रिमेन्टल क्यास आउटफ्लो चाहिँ कति हुने भयो त 8 लाख रुपियाँ। यति मेरो हुने भयो इन्क्रिमेन्टल क्यास आउटफ्लो। सो त्यही भएर चाहिँ यहाँ 8 लाखको मेरो इन्क्रिमेन्टल क्यास आउटफ्लो हुने भयो। अब मलाई चाहिँ सिफ्याट 3 लाखको आएको थियो, मैले क्युमुलेटिभ डिस्काउन्ट फ्याक्टरले चाहिँ मल्टिप्लाई गरेर आजमा प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छु। मेरो चाहिँ स्यालेरी भ्यालु आउँछ 40,000 को। उसले क्वेसनमा मलाई दिएको छ हेरौँ। उसले चाहिँ मलाई क्वेसनमा दिनुपर्ने हो, यस दिएको छ 40,000 रुपैयाँ भनेपछि हाम्रो चाहिँ के आउने भयो त स्यालेरी भ्यालु आउने भयो। त्यसलाई मैले चाहिँ के गर्छु लास्टको 8th इयरको चाहिँ प्रेजेन्ट भ्यालु फ्याक्टरले मैले चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छु र यो दुईटालाई चाहिँ जोड्ने माइनस यो गरिदिने हाम्रो एनपिपी कति आउँछ त 7,06,560। मतलब एनपिपी पोजिटिभ छ भनेपछि नयाँ मेसिन चाहिँ किन्नुपर्छ, रिप्लेसमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिदिन्छौँ। ठिक छ। यो क्लियर भइसक्यो भने यो चाहिँ एक्सपेक्टेड क्वेसनहरू छ है। प्लिज यिनीहरूलाई चाहिँ तपाईँ राम्ररी सुन्नुहुन्छ, हेर्नुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि यसलाई चाहिँ गर्नुहुन्छ एकचोटि। ठिक छ। यतिकै यो हावातालमा चाहिँ हुनेवाला छैन है यो क्वेसनहरू चाहिँ। ठिक छ। सो त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 46 मा हैन। हामीले चाहिँ 28, 29, 30, 31 गऱ्यौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 46 मा र यो क्वेसन चाहिँ तपाईँको डिसेम्बर 9 मा 20 मार्क्समा आएको थियो र अलि लामो क्वेसन छ यो क्वेसन चाहिँ। सो यसलाई र बुझ्नुपर्ने पनि छ, यसलाई चाहिँ बुझ्नुपर्ने पनि छ। सो यसलाई चाहिँ तपाईँ एकदम ध्यान दिएर सुन्नुहुन्छ है, एकदम ध्यान दिएर सुन्नुहुन्छ। हेरौँ है त।
A team of entrepreneurs are considering starting a new telecom company with GSM technology in western part of Nepal. The team carried out a study in this respect which shows that the telecom regulatory body shall grant the license to the company for a 7 years period for a lump sum of rupees of 210 million. 210 मा चाहिँ उसले के गर्छ अरे एउटा लाइसेन्स दिन्छ त्यो कम्पनीलाई हैन। उसले चाहिँ टेलिकम कम्पनी चाहिँ उनीहरूले चाहिँ सुरु गर्न सोचेको छ अरे हैन। त्यो गर्नलाई चाहिँ हामीले लाइसेन्स लिनुपर्ने हुन्छ र त्यो टेलिकम रेगुलेटरीबाट चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो लाइसेन्स लिनलाई चाहिँ उसलाई लाइसेन्सको कस्ट कति पर्छ अरे 210 मिलियन पर्छ र 210 मिलियन चाहिँ उसको 7 वर्षको लागि चाहिँ लाइसेन्स दिन्छ भनेपछि यो 210 लाई चाहिँ हामीले के गर्छौँ भन्दा 7 वर्षले डिभाइड गरेर एमोर्टाइजेसन पनि गर्छौँ। जस्तै हामीले लेस डेप्रिसिएसन गर्छौँ नि सेफ्टी निकाल्नलाई, त्यो लेस डेप्रिसिएसन गर्ने बेलामा चाहिँ लेस एमोर्टाइजेसन अन लाइसेन्स पनि गर्नुपर्छ है। किनकि यो लाइसेन्सको हाम्रो के छ भन्दाखेरि यो इन्टेन्जिबल एसेट हो के, त्यो इन्टेन्जिबल एसेटमा के हुन्छ एमोर्टाइजेसन हुन्छ। सो यहाँ पनि हामीले चाहिँ एमोर्टाइजेसन घटाउनु पर्ने हुन्छ र फेरि प्रफिट आफ्टर ट्याक्स पछि यसलाई फेरि जोड्नु पर्ने पनि हुन्छ, एड ब्याक पनि गर्नुपर्छ जसरी हामीले डिप्रिसिएसनलाई गर्छौँ सेम त्यसरी नै। त्यसपछि यहाँ हेरौँ द प्रपोज कम्पनी सुड क्यारी आउट द प्रोजेक्ट बाई अवार्डिङ हैन टर्की कन्ट्राक्ट अफ सप्लाई डिलिभरी इन्स्टलेसन एन्ड कमिसनिङ अफ रिक्वायर्ड अमाउन्ट टोटल अफ 4,000 लाख लाइन्स क्यापेसिटिज फर अ टोटल सम अफ $4.5 million, एक्सचेन्ज रेट एज्युम टु बी $1 इक्विभ्यालेन्ट टु ₹80। अब यसलाई चाहिँ हामीले 4.5 मिलियनलाई ₹80 ले मल्टिप्लाई गरेर हामी यताको रुपियाँमा ल्याइहाल्छौँ। अनि 4 लाख लाइन चाहिँ उसले टोटल क्यापेसिटी छ अरे त्यो उसको टेलिकम कम्पनीको। हाफ अफ द कन्ट्राक्ट प्राइस विल बी पेड इन एडभान्स हैन, आधी प्राइस चाहिँ हामीले सुरुमा पेड गर्छौँ अरे एन्ड द रिमेनिङ हाफ विल बी पेड व्हेन द इक्विपमेन्ट हेज बीन इन्स्टल्ड एन्ड द टेस्टेड टु द सेटिस्फ्याक्सन अफ द कम्पनी। भनेपछि हामीले यो जुन प्रिभियस क्वेसनहरू गराएको थियौँ नि, हामीले भनेको थियौँ नि कि कुनै कुनै बेला चाहिँ हामीले जस्तै 500 मा हामीले चाहिँ 500 मिलियन चाहिँ हामीले एउटा मेसिन किन्यौँ हैन र 400 मिलियन चाहिँ हाम्रो अहिले गइरहेको छ, हामीले अहिले तिर्यौँ अनि 100 मिलियन चाहिँ हामी फर्स्ट इयरको हैन के अरे सेकेन्ड इयरको चाहिँ इनमा तिर्यौँ रे, सेकेन्ड इयरको इन्डमा तिर्यो भन्ने यसलाई चाहिँ हामीले प्रेजेन्ट भ्यालुमा ल्याएर एड गरेका थियौँ भन्ने कुरो चाहिँ हामीले प्रिभियस क्लासमा गराएको थियौँ नि। हो त्यसरी नै तपाईँ यसलाई पनि प्रेजेन्ट भ्यालुमा ल्याएर एड गर्नुहुन्छ है। त्यसपछि द इक्विपमेन्ट इन्स्टलेसन एन्ड टेस्टिङ प्रोसेस विल बी कम्प्लिटेड बाई द एन्ड अफ द फर्स्ट इयरमै कम्प्लिट हुन्छ अरे भनेपछि 1 साललाई नै उसलाई चाहिँ ल्याउनु पर्यो, प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्यो। एन्ड द इक्विपमेन्ट विल बी आउट अफ डेट एन्ड अब्सोल्युट बाई द एन्ड अफ द लाइसेन्स पिरियड। र 7 सालको जुन उसले लाइसेन्स दिएको छ त 7 साल पछि चाहिँ जुन इक्विपमेन्ट छ नि टेलिकम कम्पनीलाई अपडेट गर्नलाई त्यो टेलिकम त्यो उनै मेसिन नै अब्सोल्युट हुन्छ, मतलब आउटडेटेड हुन्छ। SAT survey should be carried out by the proposed company itself for the installation of the equipment, which will incur a cost of ₹15 lakh during the first year. सुरुमै मेरो चाहिँ 15 लाख को खर्च पनि हुन्छ अरे त्यो SAT सर्वेको लागि भनेपछि यो पनि हाम्रो इनिशियल क्याश आउटफ्लोमा चाहिँ जोडिनु भयो। यसलाई पहिला हामीले जोड दिन्छौँ। अब यहाँदेखि चाहिँ अझै इम्पोर्टेन्ट लाइनहरू आउँदैछ। द एस्टिमेटेड लाइन डिस्ट्रिब्युसन एन्ड रेभेन्यू डिटेल्स फर द प्रोजेक्ट आर एज फलो। यसलाई चाहिँ हामीले इन्फर्मेसनहरू दिएको छ अरे। द न्यू लाइन डिस्ट्रिब्युटेड इयर 1 मा चाहिँ हामीले के पनि गरेका छैनौँ, कुनै पनि रेभेन्यू चाहिँ हैन, मतलब लाइन चाहिँ डिस्ट्रिब्युट गरेका छैनौँ भनेपछि यहाँ चाहिँ रेभेन्यू पनि 0 आउने भयो। यहाँ चाहिँ इयर 2 मा चाहिँ हामीले 1 लाख लाइन डिस्ट्रिब्युट गरेका छौँ र यहाँ रेभेन्यू कति छ अरे 230। यहाँ यो पनि होला है, एभरेज रेभेन्यू लाइन पर मन्थ भनेर छ। एभरेज रेभेन्यू पर लाइन पर मन्थ, एभरेज रेभेन्यू पर लाइन पर मन्थ छ है भनेपछि जतिवटा लाइन छ त्यसले पनि मल्टिप्लाई गर्नु पर्यो अनि मन्थमा दिएको छ भने हामीले 12 ले पनि मल्टिप्लाई गर्नु पर्यो। त यो कुरो चाहिँ तपाईँ यहाँ याद राख्नुहुन्छ। यहाँ हैन यो चाहिँ तपाईँलाई भन्छु म कसरी यसको चाहिँ रेभेन्यू निकालिन्छ भन्ने कुरा। इयर 3 मा चाहिँ 1,40,000 को लाइन डिस्ट्रिब्युट गर्छ अरे, 210 को चाहिँ रेभेन्यू पर लाइन पर मन्थ छ अनि त्यसरी नै हामीलाई चाहिँ इन्फर्मेसन दिएको छ। त्यसपछि अगाडि क्वेसन हेरौँ। म चाहिँ तपाईँलाई कसरी रेभेन्यू निकाल्नु छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले बुझाउनेवाला छु। सो प्लिज अहिले चाहिँ तपाईँ क्वेसन पढ्नलाई चाहिँ ध्यान दिनु होला है, पहिला चाहिँ क्वेसन राम्ररी पढ्नु होला। अब यहाँ हेरौँ द 50% अफ द लाइन डिस्ट्रिब्युटेड इच इयर अन रेभेन्यू फर 8 month इन द इयर अफ डिस्ट्रिब्युसन अन एन एभरेज। मतलब जति मैले लाइन डिस्ट्रिब्युट गर्छु नि त्यो लाइन डिस्ट्रिब्युट गरेको चाहिँ 50%ले 8 महिनासम्मको रेभेन्यू कमाउँछ भने त्यही वर्षमा चाहिँ मात्र है, जुन वर्षमा मैले लाइन डिस्ट्रिब्युट गर्छु त त्यो वर्षको चाहिँ 50% लाइन जुन मैले डिस्ट्रिब्युट गरेको छु नि त्यसले चाहिँ 8 महिना बराबरको कमाउँछ भन्ने रेभेन्यू कमाउँछ भन्ने बाँकीवाला चाहिँ 3 महिनाको लागि मात्रै कमाउँछ है। 50% चाहिँ 8 महिनासम्मको रेभेन्यू कमाउँछ र 50% चाहिँ मेरो 3 महिनासम्मको मात्रै रेभेन्यू कमाउँछ इन द इयर अफ डिस्ट्रिब्युसन अन एन एभरेज। जुन सालमा मैले चाहिँ डिस्ट्रिब्युट गरेको छु त्यो सालमा मात्रै, अर्को वर्षमा त फेरि जति मैले डिस्ट्रिब्युट गरेको थिएँ प्रिभियस इयरमा त्यो सबै आउने भयो, जति उसको रेभेन्यू छ पुरै आउने भयो। तर जुन वर्षमा चाहिँ मैले डिस्ट्रिब्युट गरेको छु नि लाइन त्यो वर्षमा चाहिँ मात्रै 50% मेरो 8 महिनाको लागि आउने भयो भने अर्को 50% चाहिँ मेरो 3 महिनाको लागि मात्रै आउने भयो। यो कुरो चाहिँ तपाईँ याद राख्नुहुन्छ। त्यसपछि यही चाहिँ म तपाईँलाई बुझाउँछु। द डिप्रिसिएसन इज टु बी प्रोभाइडेड अन स्ट्रेट लाइन बेसिस स्टार्टिङ फ्रम द इयर अफ अपरेसन एन्ड इज एज्युम टु बी द सेम फर द प्रोजेक्ट ट्याक्सेसन। ठिक छ।
Corporate income tax will be charged 25% of the taxable income. If there is loss in any year, it will be allowed to be set off against the profit of coming year for taxation purpose. यो चाहिँ अब लस सेटअपको कुरो भइहाल्यो हैन। यो चाहिँ कुनै वर्षमा चाहिँ हामीलाई लस भएको छ भने हामी अर्को वर्षको प्रफिटसँग चाहिँ यसलाई सेटअप गर्न सक्छौँ भन्ने कुरा भनेको छ। जस्तै मैले चाहिँ थोरै यसको तपाईलाई बुझाउन चाहे हैन। जस्तै हेरौँ, मलाई चाहिँ यहाँ चाहिँ 2,50,000 चाहिँ लस भएको छ है। यहाँ चाहिँ मलाई 2,50,000 लस भएको छ, ठीक छ। अनि यो चाहिँ फर्स्ट इयर भयो, यो चाहिँ सेकेन्ड इयर छ, यो चाहिँ थर्ड इयर छ, यो चाहिँ फोर्थ इयर छ, सपोज त मलाई चाहिँ यहाँ लस भयो रे, यहाँ चाहिँ मलाई लस भयो, ठीक छ। यहाँ चाहिँ मलाई लस भयो, यहाँ चाहिँ मलाई 5 लाखको प्रफिट भएको छ, यहाँ चाहिँ मलाई 7 लाखको प्रफिट भएको छ र यहाँ चाहिँ मलाई 10 लाखको प्रफिट भएको छ भने पहिला म के गर्छु भन्दा नि, पहिला म के गर्छु लस सेटअप गर्छु। पहिला म के गर्छु लस सेटअप गर्छु। त लस सेटअप कसरी गर्छु? अब लस सेटअप गर्छु भने यसमा त अब के आउने भएन। यो 2,50 नै मैले के गर्छु सेकेन्ड इयरको नि प्रफिटबाट मैले घटाइदिन्छु। त यहाँ अब प्रफिटमा चाहिँ कति हुनुभयो, यहाँ मैले के गर्छु भन्दाखेरि 2,50 को चाहिँ अब मैले यहाँबाट घटाइदिन्छु, ठीक छ। अब यो त जस्ताको त्यसो हुनुभयो, 7 को 7 10 को 10 हुनुभयो। यहाँबाट अब प्रफिट कति आउँछ त यसको चाहिँ? अब 2,50 मात्रै आउने भयो। सो ट्याक्स चाहिँ अब हैन यो 2,50 मा लाग्छ है। अबको जुन ट्याक्स लाग्छ त्यो चाहिँ यो 50 मा लाग्छ। यहाँ त 7 लाख 10 लाखमै लाग्छ, तर यहाँ चाहिँ अब 2,50 मा लाग्ने भयो। त्यस्तै सपोज मेरो यहाँ चाहिँ लस चाहिँ मेरो यहाँ कति भएको भयो भन्दा 7 लाख रुपैयाँ चाहिँ मेरो लस भएको भए, यहाँ चाहिँ मेरो 7 लाख रुपैयाँ लस भएको भए मैले के गर्थेँ भन्दा यो लस चाहिँ मैले यहाँ पहिला चाहिँ यहाँ कति घटाउँथेँ, यहाँ चाहिँ मेरो प्रफिट कति भएको थियो 5 लाख भएको थियो। त यहाँबाट चाहिँ मैले के गर्थेँ 5 लाख चाहिँ पहिला यहाँबाट घटाइदिन्थेँ, ठीक छ। अनि जुन अझै 2 लाख मेरो जुन लस बाँकी छ नि त्यो 2 लाख चाहिँ मैले यहाँबाट अझै अगाडिसम्म चाहिँ मैले क्यारी फरवर्ड गर्थेँ, ठीक छ। अब तपाईँलाई चाहिँ क्वेसन भनेको हुन्छ है कति वर्षसम्म चाहिँ तपाईँ लस सेटअप गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई भना हुन्छ। यहाँ चाहिँ हामीले भना छ कि छैन, इट विल बी अलाउड टु बी सेट अफ अगेन्स्ट द प्रफिट अफ कमिङ इयर भनेर भना छ। मात्रै कमिङ इयर भना छ, 2 इयर 3 इयर चाहिँ हामीले भना छैन, नत्र हामी त्योभन्दा बढीमा चाहिँ सेटअप गर्न पाउँदैनौँ, ठीक छ। त यसले मात्रै कमिङ इयर भनिदियो, मतलब पछाडिको चाहिँ जति वर्ष होस् त्यहाँसम्म चाहिँ तपाईँलाई लस सेटअप गर्न पाउनुहुन्छ भनेर भन्यो। त हामीले यहाँ पनि हामीले 2 लाख घटाउँथ्यौँ यदि त्यसरी आयो भने। र यो क्वेसनमा चाहिँ त्यस्तै सिचुएसन छ, त्यो भएर चाहिँ तपाईँले हेर्नुहुन्छ है त्यो गर्ने बेला। त्यसपछि द प्रोजेक्ट विल रिक्वायर वर्किङ क्यापिटल अफ 50 मिलियन। अब वर्किङ क्यापिटल हामीले जोड्छौँ सुरुमा हैन। र यो हाम्रो वर्षको इनमा मतलब प्रोजेक्टको इनमा चाहिँ हाम्रो के हुन्छ अरे, प्रोजेक्टको इनमा यो हाम्रो रिलिज पनि हुन्छ, ठीक छ। द रोयल्टी पेएबल टु द गभर्नमेन्ट इज 6% पर एनम अन द ग्रस अपरेटिङ रेभेन्यू। अब यो चाहिँ हाम्रो खर्चमा आउने भयो। द एनुअल एडमिनिस्ट्रेटिभ कस्ट विच विल इन्कर्ड starting from year 1 is assumed to be rupees 20 million. It will increase by 20 million in year 2 and by further 30 million in year 3. अब सबमा चाहिँ थप्दै जाने, फर्स्टमा चाहिँ 20, सेकेन्डमा चाहिँ 20 + 30, थर्डमा चाहिँ फेरि त्यति प्लस यो 30, त्यसपछि चाहिँ जोड्दै जाने, बढ्दै जान्छ यतिले। त्यसपछि द प्रपोज कम्पनीज रिक्वायर रिटर्न इज डिस्काउन्टिङ रेट हामीलाई दियो र एनुअल कस्ट अफ सर्भिस अपरेसन एन्ड मेन्टेनेन्स इज 25% अफ द ग्रस रेभेन्यू। यो पनि हाम्रो चाहिँ कस्ट भयो। अब निकाल्न चाहिँ उसले के भनेको छ त, फ्रम द एबो पार्टिकुलर्स यु आर रिक्वायर्ड टु प्रिपेयर इन्कम स्टेटमेन्ट। यु आर रिक्वायर्ड टु प्रिपेयर इन्कम स्टेटमेन्ट। त सिम्पली भन्यो भने त्यही हामीले जुन सिफ्याटको निकाल्छौँ नि त्यही निकाल्नु होला। र सो द क्यालकुलेसन अफ क्यापिटल क्यास आउटले एन्ड क्यास फ्लोज अफ द इच इयर। त कति चाहिँ मेरो प्रत्येक वर्ष चाहिँ क्यास फ्लो भएको छ अनि सुरुमा चाहिँ मेरो कति इनिसियल क्यास आउटफ्लो भइरहेछ भन्ने कुरा चाहिँ हामीले देखाउँछौँ। त सुरुमा मैले तपाईँलाई भन्दै कुन कुरा चाहिँ एड गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ यहाँ तपाईँलाई जुन भन्नेवाला छु त्यो मात्रै के छ भन्दा रेभेन्यू चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँ देखाउनेवाला छु। र कुन इनिसियल क्यास आउटफ्लोमा चाहिँ कुन कुरा जोड्नुपर्छ भने मैले चाहिँ क्वेसन पढ्ने बेलामै तपाईँलाई भनिदिएँ। लस सेटअपको कुरा पनि मैले तपाईँलाई भने, वर्किङ क्यापिटल चाहिँ जोड्नुपर्छ भन्ने कुरा मैले भने, क्वेसनहरू चाहिँ कस्टहरू चाहिँ जुन बढिरहेको छ त्यो पनि मैले भने हैन। र त्यहाँ दुईवटा कस्टहरू पनि थियो, त्यो यति पर्सेन्ट चाहिँ रेभेन्यूको चाहिँ यति पर्सेन्ट कस्ट हुन्छ भनेर हामीलाई भनेको छ। सो प्रत्येक वर्षमा चाहिँ जति रेभेन्यू आउँछ त्यसको त्यति पर्सेन्ट चाहिँ हामीले कस्ट गर्दै जान्छौँ। सो त्यो कुरो चाहिँ सिम्पल छ, तपाईँ गर्न सक्नुहुन्छ मजाले। र एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भन्दा लाइसेन्सको कस्ट पनि हामीले इनिसियल क्यास आउटफ्लोमा जोड्छौँ र त्यसलाई चाहिँ हामीले डिप्रिसिएसन गरे जस्तै हामी के गर्छौँ त्यसलाई एमोटाइज पनि गर्छौँ र लास्टमा प्रफिट आफ्टर ट्याक्स पछि त्यसलाई चाहिँ एमोटाइजेसनलाई जोड्छौँ पनि, डिप्रिसिएसनलाई एड ब्याक गरे जस्तै, ठिक छ। त मलाई चाहिँ यहाँ तपाईँलाई रेभेन्यू देखाउनु छ, मात्रै रेभेन्यू देखाउनु छ। त रेभेन्यूको मैले चाहिँ तपाईँलाई कसरी देखाउँछु भन्दा जस्तै हेर्नुहोस् मेरो यहाँ उसले कति भनेको छ अरे, उसले कति भनेको छ भन्दाखेरि सुरुमा चाहिँ कति हुन्छ अरे, सुरुमा चाहिँ कति हुन्छ भन्दा 1 लाखको चाहिँ उसले ल्यान्ड डिस्ट्रिब्युट गरेको छ सेकेन्ड इयरमा हैन। र 230 को चाहिँ के छ अरे एभरेज रेभेन्यू पर लाइन पर मन्थ छ भनेपछि यहाँ उसले के भनेको थियो त जुन वर्षमा डिस्ट्रिब्युट गरिन्छ त्यो वर्षमा चाहिँ 50%ले 8 महिनासम्म र 50% चाहिँ 3 महिनासम्म मात्रै कमाउँछ अरे। भनेपछि हामीले के गर्छौँ त अब 1 लाख भयो, यो चाहिँ 1 लाख। त 1 लाखको यहाँ हामीले छुट्याउँ ल, यो कति हुनुभयो त अब 50% 50,000 लाइन। त्यस्तै यो पनि कति हुने 50,000 लाइन भयो हैन। अब यो चाहिँ कति हुन्छ अरे, कति महिनाको लागि हुन्छ, पहिला चाहिँ हामीले एभरेज रेभेन्यू गरौँ। पहिला एभरेज रेभेन्यू पर लाइन कति छ त 230। हामीले के गर्छौँ यहाँ चाहिँ 230 यहाँ पनि भयो, यहाँ पनि कति हुन्छ 230 हुन्छ।
त्यसपछि यहाँ चाहिँ कति महिनाको लागि हुन्छ अरे, यहाँ चाहिँ कति महिनाको लागि हुन्छ 50% विल अर्न द रेभेन्यू फर 8 मन्थ ओन्ली। त 8 मन्थ मात्रै हामीले गर्छौँ, यहाँ चाहिँ हामीले कतिले मल्टिप्लाई गर्छौँ 3 मन्थले मात्रै गर्छौँ। त यसको चाहिँ यो दुटाको जति रेभेन्यू आउँछ नि त्यो चाहिँ तपाईँको फर्स्ट इयरको रेभेन्यू हुन्छ हैन। त्यस्तै अब यो चाहिँ मेरो चाहिँ फर्स्ट इयरको। अब मैले अब तपाईँलाई सेकेन्ड इयरको देखाइदिन्छु र त्यसपछि चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ, यो चाहिँ मेरो ग्यारेन्टी हो। फर्स्टमा चाहिँ तपाईँले बुझ्नुभयो। अब सेकेन्ड इयरको हेरौँ, सेकेन्ड इयरमा हेरौँ है, सेकेन्ड इयरमा हेरौँ, सेकेन्डमा चाहिँ मैले कति लाइन डिस्ट्रिब्युट गरेको छु रे सेकेन्ड इयर के अरे थर्ड इयरमा, सेकेन्डको त भइसक्यो, यो चाहिँ मेरो सेकेन्ड इयरको हो, सरी सेकेन्ड इयरको र यो चाहिँ मेरो थर्ड इयरको हो हैन, थर्ड इयरको हो। सो अब थर्ड इयरमा हेरौँ है, उसले चाहिँ कति लाइन डिस्ट्रिब्युट गरेको छ अरे 1,40,000 लाइन चाहिँ डिस्ट्रिब्युट गरेको छ। त्यो 1,40,000 चाहिँ उसले लाइन डिस्ट्रिब्युट गरेको छ र यसको चाहिँ 50% गरिदिउँ। त 50% यसको गऱ्यो भने कति हुन्छ, यहाँ पनि 50% भयो, त कति हुन्छ यसको चाहिँ 70,000 यो हुने भयो। अनि त्यस्तै यसको पनि कति हुने त 70,000 हुने भयो, 70,000 चाहिँ यो हुने भयो र त्यसपछि 70,000 भयो। अब एभरेज रेभेन्यू पर लाइन कति छ 210। त यसले चाहिँ मैले 210 ले मल्टिप्लाई गर्छु, यसलाई पनि मैले के गर्छु 210 ले मल्टिप्लाई गर्छु, ठिक छ। त यो त्यसपछि यसलाई चाहिँ मैले कति मल्टिप्लाई गर्छु 8 ले मात्रै, किनकि यो वर्षमा थर्ड इयरमा गरेको चाहिँ 1,40 र 50% चाहिँ 8 लाख लागि मात्रै कमाउँछ अनि 50% चाहिँ मेरो 3 लाख लागि मात्रै कमाउँछ। त यो दुटालाई जोडेपछि जुन मेरो एउटा रेभेन्यू आउँछ प्लस जुन मैले चाहिँ फर्स्ट सेकेन्ड इयरमा चाहिँ मैले जुन रेभेन्यू गरेको थिएँ नि, लाइन डिस्ट्रिब्युट गरेको थिएँ कि त्यसले अब थर्ड इयरमा रेभेन्यू नकमाउला त, अनि त्यसले पनि रेभेन्यू कमाउँछ नि त यहाँ त भनेपछि यसको पनि हामीले निकाल्नु पर्यो नि त। यो वर्षको त मैले चाहिँ जति गरेँ त्यसको त अब 50% गरेर चाहिँ मैले 8 र 3 महिना गरेर निकाल्ने, तर जुन मैले प्रिभियस इयरमा गरेको थिएँ 1 लाख लाइन डिस्ट्रिब्युट त्यसले पनि त थर्ड इयरमा मेरो पैसा कमाउँछ नि त भनेपछि उसले चाहिँ अब कति कमाउँछ त, मैले चाहिँ 1 लाख गरेको थिएँ, 1 लाख मैले गरेको थिएँ र अब उसले चाहिँ थर्ड इयरमा कति छ रेभेन्यू त त्यो अनुसारले कमाउँछ भनेपछि 210 ले कमाउँछ इन्टु यसले चाहिँ 12 महिनाले कमाउँछ। यसले चाहिँ 8 र 3 यसलाई चाहिँ लागु हुँदैन, उसले 50% चाहिँ जुन वर्षमा लाइन डिस्ट्रिब्युट गरेको छ त्यसको लागि चाहिँ मात्रै एप्लिकेबल हो, प्रिभियस इयरको लागि चाहिँ होइन भनेपछि यो अब जुन रेभेन्यू आउँछ यो हैन, यो वाला रेभेन्यू आउँछ त्यो चाहिँ र एउटा यो दुटालाई चाहिँ जोडेर जे आएको थियो त्यो टोटल चाहिँ अब तपाईँको थर्ड इयरको रेभेन्यू हुने भयो। सो यसरी चाहिँ तपाईँ रेभेन्यू निकाल्न सक्नुहुन्छ यो क्वेसनमा। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 58। क्वेसन नम्बर 58 बडो दामी क्वेसन छ त्यो क्वेसन चाहिँ, क्वेसन नम्बर 58 यहाँ हेर्नु होला। क्वेसन नम्बर 58 अब यसो हामीले चाहिँ थोरै मार्क्समा सोध्न खोज्यो भने यो चाहिँ 10 मार्क्समा सोध्न सक्छ हैन, जहाँसम्म लाग्छ मलाई चाहिँ। क्वेसन लामो छ तर त्यति धेरै ऊ पनि छैन यसमा, अलि थोरै टेक्निकल छ कि, त्यही भएर हेरौँ न। A product is currently manufactured on plant which is not fully depreciated for tax purpose and has a book value of rupees 60,000. It was bought for rupees 1,20,000 6 years ago. 6 साल पहिला चाहिँ किनेको थियो अरे हैन। The cost of product is as यसै चाहिँ हामीलाई कस्ट दिएको छ अरे हैन। त हामी चाहिँ कस्ट अफ प्रोडक्सन हाम्रो लागि कति हुन्छ अरे, हाम्रो लागि कस्ट अफ प्रोडक्सन कति हुन्छ, जस्तै कस्ट अफ प्रोडक्सन चाहिँ हामीले यो जोड्छौँ र यो जोड्छौँ हैन। कस्ट अफ प्रोडक्सनमा है, कस्ट अफ प्रोडक्सनमा त कति हुने भयो यो चाहिँ हाम्रो यसलाई जोड्यो भने 24 8 32 32 यो चाहिँ 48 हुने भयो कस्ट अफ प्रोडक्सन पर युनिट। अनि त्यसपछि 10,000 units are normally produced. It is expected that the old machine can be used indefinitely into the future after suitable repairs. Estimated cost rupees 40,000. 40,000 को खर्च गर्यो भने यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ रे एक्जिस्टिङ मेसिनलाई। A manufacturer of machinery is offering a new machine with latest technology rupees 3 lakh after trading of the old plant for rupees 30,000. मतलब मैले पुरानो वाला प्लान्टलाई 30,000 मा दिएर र 3 लाख रुपैयाँ चाहिँ मैले दिएर बल्ल एउटा मेसिन ल्याउँछु हैन। मतलब एउटा चाहिँ मैले यहाँ हेर्नु है, मैले नयाँ मेसिन ल्याउनलाई मलाई चाहिँ 3 लाख पनि दिनुपर्छ, 3 लाख पनि दिनुपर्छ प्लस एउटा चाहिँ मेसिन पनि दिनुपर्छ रे। एउटा चाहिँ मेरो के दिनुपर्छ 30,000 चाहिँ उस पनि दिनुपर्छ। त यो दुटै दिएर मेरो कति हुने भयो त, अब 3,30,000 चाहिँ मेरो के हुने भयो त, इनिशियल क्यास आउटफ्लो हुने भयो मेरो 3,30,000 को चाहिँ मेरो के भयो भन्दाखेरि कस्ट हुने भयो। इनिशियल क्यास आउटफ्लो चाहिँ मेरो यो होइन, इनिशियल क्यास आउटफ्लो चाहिँ मेरो 3 लाख मात्रै हुन्छ, किनकि क्यास त मेरो 3 लाख मात्रै गएको छ नि त। 30,000 त मैले के गरेको छु, पुरानो प्लान्ट दिएर मैले गरेको छु, सेटअप गरेको छु। मेरो क्यास चाहिँ आउटफ्लो कति भएको छ त, मात्रै 3 लाख भएको छ। तर मेसिनको कस्ट चाहिँ कति हो त 3,30,000, किनकि 3 लाख मैले क्यास पनि दिएँ र 30,000 चाहिँ मैले मेसिन पनि दिएँ भने त्यसको कस्ट चाहिँ कति हो त 3,30,000। तर क्यास चाहिँ आउटफ्लो कति भयो 3 लाख मात्रै, ठिक छ। त डिप्रिसिएसन चाहिँ हाम्रो 3,30,000 मा लाग्छ डिप्रिसिएसन चाहिँ 3,30,000 मा, किनकि यो चाहिँ कस्ट हो र इनिशियल क्यास आउटफ्लो चाहिँ मेरो 3 लाख मात्रै हुने भयो। त्यसपछि द प्रोजेक्टेड कस्ट अफ द प्रोडक्ट विल बी देन, हामीलाई यो कस्ट दियो। अब यहाँ पनि हेरौँ 40 + 12 कति हुन्छ 12 24 2 26 26 2 26 र 2 28 28 10
38 यो हाम्रो चाहिँ कस्ट अफ प्रोडक्सन भयो नयाँवालाको। उता चाहिँ 48 थियो, यहाँ चाहिँ 38 भयो भने यतिकै हेर्ने हो भने हामीलाई चाहिँ 10 रुपियाँको चाहिँ यतिकै सेभिङ देखिरहेको छ 10 पर युनिट। ठिक छ, त्यहाँ चाहिँ हामीले सेभिङ इन्कम भनेर लेख्नुहुन्छ, सेभिङ इन कस्ट भनेर। द फिक्स्ड ओभरहेड्स आर अल एलोकेसन फ्रम अदर डिपार्टमेन्ट प्लस द डिप्रिसिएसन अफ प्लान्ट एन्ड मेसिनरी। त्यो जति पनि एलोकेटेड ओभरहेड हुन्छन् त्यो चाहिँ हाम्रो लागि क्यापिटल बजेटमा चाहिँ रिलिभेन्ट हुँदैन। यो कुरा चाहिँ तपाईँ याद राख्नु। जुन फिक्स्ड ओभरहेड छ, जुन फिक्स्ड ओभरहेड हो त्यो चाहिँ एलोकेटेड छ अरे, त्यो एलोकेटेड फिक्स्ड भएर चाहिँ क्यापिटल बजेटिङमा त्यसको केही पनि रिलिभेन्सी छैन। यो हामीले चाहिँ पढाएको छौँ। The old machine can be sold for ₹40,000 in the open market. The new machine is expected to be last 4 years and the new machine is expected to last 10 years, at the end of the which its salvage value will ₹20,000. Rate of corporate taxation is 50% for the purpose of the cost of new machine and at the end of the old and may be depreciated in 10 years. The minimum rate of return discounting rate दियो हामीलाई, र डिमान्ड फर द प्रोडक्ट विल बी स्टे 10,000 युनिट नै हाम्रो चाहिँ डिमान्ड रहन्छ अरे। अब यसको सोल्युसन हेरौँ हामी। पहिला हामी के गर्छौँ, अब पहिला हाम्रो चाहिँ सिफ्याट निकाल्छौँ। सिफ्याट कसरी निकाल्छौँ, हाम्रो चाहिँ सेभिङ इन के भएको छ, म्यानुफ्याक्चरिङ कस्ट भएको छ 48 - 38 इन्टु 10,000 को चाहिँ हाम्रो युनिट छ अरे। 10,000 को चाहिँ युनिट छ भनेपछि हामीलाई सेभिङ चाहिँ कति हुनुभयो त, 1 लाखको सेभिङ हुनुभयो। त्यस्तै एउटा चाहिँ हामीले रिपेयरिङ कस्टमा पनि भएको छ। जस्तै मैले नयाँवाला मेसिन पुरानोवाला मेसिनमा मैले चाहिँ के गरेको भएँ, मतलब त्यसलाई चाहिँ 40,000 को रिपेयर गरेको भए त्यो चाहिँ चल्थ्यो। तर मैले अब नयाँ मेसिन किन्यो भने, नयाँ मेसिन मैले किन्यो भने के मलाई अब होइन उसले भनेको छ है, एडभाइस वेदर द न्यू मेसिन क्यान बी पर्चेज भनेर। त मलाई त रिप्लेसमेन्टको डिसिजन हेर्नु छ। त मैले यदि नयाँ मेसिन किन्यो भने मैले यदि नयाँ मेसिन किन्यो भने के मलाई यो 40,000 को ओल्ड मेसिनलाई 40,000 को रिपेयर गर्नुपर्छ, पर्दैन। मैले त्यसलाई बेचिदिन्छु नि, मैले त्यसलाई बेचिदिन्छु। नयाँ मेसिन किनेपछि त पुरानोवालालाई बेचिदिन्छु। त मेरो चाहिँ यो 40,000 को के हुनुभयो, रिपेयरको कस्ट मेरो बच्ने भयो। त मैले चाहिँ यो के गरेँ, यो चाहिँ मेरो कस्ट जोड दिएँ। अब इन्क्रिमेन्टल चाहिँ मेरो डिप्रेसन घटाइदिन्छु। त्यो इन्क्रिमेन्टल डिप्रेसन कसरी, अहिले चाहिँ मेरो कतिमा डिप्रेसन लाग्छ त 3,10,000 होइन। अहिले चाहिँ मेरो कति छ अरे कस्ट 3,30,000 छ। त यसलाई चाहिँ मैले 10 वर्षसम्म मैले गर्न सक्छु र युज गर्न सक्छु। त यति माइनस मेरो चाहिँ 60,000 को चाहिँ पुरानोवालाको बुक भ्यालु थियो अनि डिभाइड बाई 10 गर्नुहुन्छ भने यो भयो। सो यति गरिसकेपछि तपाईँको के आउँछ, यो 3,30,000 डिभाइड बाई 10 माइनस 60,000 डिभाइड बाई 10 गर्नुहुन्छ भने तपाईँको 25,000 को चाहिँ के आउँछ अरे, डिप्रेसनको अमाउन्ट आउँछ। त्यसपछि तपाईँको चाहिँ प्रफिट बिफोर ट्याक्स आफ्टर ट्याक्स भयो र डिप्रेसन जोडेर सिफ्याट आउनुभयो। सिफ्याट आइसकेपछि हामी के गर्छौँ, यहाँ चाहिँ हामीले सिफ्याटको क्युमुलेटिभ डिस्काउन्टिङ फ्याक्टर लिन्छौँ 10 वर्षको अनि त्यसलाई चाहिँ गरेर होइन प्रेजेन्ट भ्यालुमा चाहिँ ल्याइदिन्छौँ होइन। यो चाहिँ 82,500 जो मेरो आउट फ्लो भयो होइन। यसलाई चाहिँ मैले के गर्छु, अब प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छु। जुन मेरो लास्टमा जुन आउँछ नि, यसले भनेको थियो नि यो 20,000 को चाहिँ मेरो लास्टमा स्क्रैप भ्यालु आउँछ भनेर, हो यसलाई पनि म के गर्छु, अब उमा ल्याइदिन्छु, प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छु। यो जुनलाई जोड्ने र यसलाई चाहिँ घटाएपछि हाम्रो के आउँछ, यो एनपिबी आइहाल्छ। र डिजाइन हामीले यस रिप्लेस द ओल्ड मेसिन किनकि एनपिबी पोजिटिभ छ। सो यसरी हामीले निकाल्न सक्छौँ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 63मा। क्वेसन नम्बर 63 यदि यतिकै आयो भने होइन, यदि कुनै विद्यार्थीले यो क्वेसन हेरेको छैन भने त्यसले यो क्वेसन चाहिँ बिगाड्ने चान्स 80% रहन्छ। यदि कुनै विद्यार्थीले यो क्वेसन पहिला हेरेको छैन भने यो क्वेसन बिग्रिने चान्स चाहिँ 80% रहन्छ। यो चाहिँ मैले तपाईँलाई भन्न सक्छु। यो क्वेसन चाहिँ पढ्नु होला है। Modern Enterprise Limited is considering the purchase of new computer system for its research and development division, which would cost ₹35 lakh, 35 लाख चाहिँ लाग्छ अरे। The operation and maintenance cost in excluding depreciation are expected to be 7 लाख चाहिँ मेरो कस्ट लाग्छ operation cost. It is estimated that the useful life of the system would be 6 years. 6 साल चाहिँ मेरो टाइम छ। At the end of the year, which the disposal value is expected to be ₹1 lakh. मलाई चाहिँ यो स्क्रैप भ्यालु पनि दियो 1 लाख रुपैयाँ। The tangible benefit expected from the system in the form of reduction in design and draftsmanship cost would be ₹12 लाख छ है। त यो के भयो त, यो 12 लाख जुन छ नि, यो चाहिँ 12 लाख मेरो के हो त, मेरो चाहिँ यो कस्टमा चाहिँ मेरो सेभिङ भएको हो। यहाँ हेर्नु होला है। tangible benefit expected from the system in the form of reduction in design and draftsmanship के भयो त, यो डिजाइन एन्ड ड्राफ्टम्यानसिपमा कस्टमा चाहिँ मेरो रिड्युस भएर 12 लाखको चाहिँ रिड्युस भएर मलाई चाहिँ के हुन्छ अरे, बेनिफिट पाइन्छ भनेर भन्छ। मतलब यो चाहिँ मेरो के हुनुभयो त, सेभिङ इन कस्ट हुनुभयो 12 लाखको। Besides, the disposal of used drawing office and equipment and furniture initially is anticipated to net ₹9 लाख। र जुन पुरानोवाला छ नि त्यसलाई चाहिँ मैले यदि बेच्यो भने होइन, ड्रोइङ अफिस इक्विपमेन्ट एन्ड फर्निचरलाई यदि मैले बेच्यो भने मेरो चाहिँ 9 लाख रुपैयाँ आउँछ अरे भनेर भनेको छ। ठिक छ, भनेपछि मेरो 35 लाखको अब यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। अझै पहिले क्वेसन पढौँ। क्यापिटल एक्सपेन्डिचर इन रिसर्च एन्ड डेभलपमेन्ट वुड अट्र्याक्ट 100% अफ द, ओहो यो पनि इम्पोर्टेन्ट लाइन छ एउटा। क्यापिटल एक्सपेन्डिचर इन रिसर्च एन्ड डेभलपमेन्ट वुड अट्र्याक्ट 100% राइट अफ फर ट्याक्स पर्पज भनेर भनेको छ। मतलब जुन सालमा हामी किन्छौँ नि, जुन सालमा हामी किन्छौँ त्यही वर्षमा चाहिँ मेसिनको पुरै टोटल डेप्रिसिएसन हामीले गरिदिन्छौँ। जुन वर्षमा हामीले किन्छौँ त्यही वर्षमा चाहिँ त्यसलाई पुरै डेप्रिसिएसन लगाइदिन्छौँ, 100% डेप्रिसिएसन लगाइदिन्छौँ। ठिक छ। द गेन एराइजिङ फ्रम डिस्पोजल अफ युज्ड एसेट मे बी कन्सिडर ट्याक्स फ्री। यो चाहिँ ट्याक्स फ्री छ अरे, मतलब क्यापिटल गेन लाग्दैन भनेर भन्यो।
द कम्पनीज इफेक्टिभ ट्याक्स रेट इज 50%, द एभरेज कस्ट अफ क्यापिटल अफ 12%। हामीलाई चाहिँ यो प्रेजेन्ट भ्यालुहरू दिएको छ। त यहाँ हेर्नुहुन्छ भने तपाईँ हेर्नु होला है, 35 लाखको चाहिँ मेरो के छ अरे, 35 लाखको चाहिँ यो मेरो कुन हो, क्वेसन नम्बर चाहिँ कति हो, यो 63, क्वेसन 63। त 35 लाखको मेरो के छ अरे, कस्ट लाग्छ र मैले नयाँलाई बेचेर चाहिँ मैले कति कमाउन सक्छु त, 9 लाख रुपियाँ मेरो आउँछ नयाँलाई बेचेर। त नयाँलाई बेचेर मेरो 9 लाख रुपियाँ आउँछ भने मेरो चाहिँ अब कति मात्रै जानुभयो त, इनिसियल क्यास आउटफ्लोमा चाहिँ कति हुने भयो, इनिसियल क्यास आउटफ्लो चाहिँ मेरो कति हुने, 26 लाख, 26 लाख चाहिँ मात्रै हुनुभयो। त यो मेरो के हो, के अरे इनिसियल क्यास आउटफ्लो चाहिँ मेरो 26 लाखको हुनुभयो। र त्यसपछि मलाई के निकाल्नु छ भन्दा सिफ्याट मलाई निकाल्नु छ है, मलाई सिफ्याट निकाल्नु छ। त म सिफ्याट कसरी निकाल्छु भन्दा मलाई चाहिँ सेभिङ इन कस्ट कति भएको छ त, सेभिङ इन कस्ट कति भएको छ, सेभिङ इन कस्ट भएको छ मेरो 12 लाख रुपियाँ, 12 लाखको चाहिँ मेरो कस्ट भएको छ अरे। त 12 लाखको चाहिँ मेरो कस्ट भएको छ, सेभिङ भएको छ, माइनस मलाई चाहिँ 7 लाख उसले कस्ट लाग्छ भनेर भनेको थियो, अपरेसन कस्ट मेरो 7 लाख रुपियाँ लाग्छ भनेर भनेको थियो। त मैले के गर्छु, 7 लाखको चाहिँ कस्ट घटाइदिन्छु यहाँबाट, 7 लाखको चाहिँ मैले यहाँबाट कस्ट घटाइदिन्छु र इन्टु 1 माइनस ट्याक्स गरिदिन्छु, किनकि यसमा त ट्याक्स लाउनु पर्ने हुन्छ। त 1 माइनस 0.5 गरेपछि यो चाहिँ कति आउनु भयो तपाईँको, 2,50,000 चाहिँ आउने भयो। ठिक छ, यो चाहिँ मेरो के आउने भयो, एनुअल इन्क्रिमेन्टल सिफ्याट है, एनुअल इन्क्रिमेन्टल सिफ्याट एक्सक्लुडिङ डेप्रिसिएसन। अब हामी निकालौँ के निकालौँ भन्दाखेरि ट्याक्स सेभिङ अन डेप्रिसिएसन, ट्याक्स सेभिङ अन डेप्रिसिएसन निकालौँ। त ट्याक्स सेभिङ अन होइन, ट्याक्स सेभिङ अन डेप्रिसिएसन। त डेप्रिसिएसन कति हुन्छ अरे, डेप्रिसिएसन कति हुन्छ, 35 लाखको मेसिन छ भने 35 लाखै मेरो डेप्रिसिएसन हुने भयो, 35, किनकि उसले भनेको थियो नि त 100% राइट अफ गर भनेर। त 35 लाखको मेरो मेसिन छ भने फर्स्ट इयरमा चाहिँ मेरो 35 लाखकै डेप्रिसिएसन हुने भयो। त 35 लाखकै डेप्रिसिएसन छ भने मेरो ट्याक्स रेट कति छ त, त्यति नै मेरो हुन्छ, ट्याक्स सेभिङ हुन्छ। त ट्याक्स रेट छ मेरो 50% भनेपछि 17,50,000 चाहिँ मेरो के हुने भयो भन्दा ट्याक्स सेभिङ हुने भयो। त्यसपछि यसको चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि, अब हामी के गर्छौँ, सिफ्याट निकालिदिन्छौँ। ठिक, सिफ्याट आइसक्यो हाम्रो, इन्क्रिमेन्टल सिफ्याट पनि हामीले निकालिसक्यौँ 2,50,000 अनि ट्याक्स सेभिङ अन डेप्रिसिएसन पनि आइसक्यो। त यसलाई पनि तपाईँ प्रेजेन्ट भ्यालुमा ल्याइदिनु, यसलाई चाहिँ तपाईँ प्रेजेन्ट भ्यालुमा ल्याइदिनु, किनकि यो त तपाईँको X देखि लिएर कति वर्षसम्म छ अरे, 6 वर्षसम्म। त 6 वर्षसम्मको चाहिँ तपाईँ CDF क्युमुलेटिभ डिस्काउन्टिङ फ्याक्टर लिनु, कति पर्सेन्ट उसले रेट भनेको थियो डिस्काउन्ट रेट 12% हो के अरे, त्यसमा चाहिँ तपाईँ प्रेजेन्ट भ्यालुमा ल्याइदिनु यसलाई। अनि यसलाई पनि लास्ट वर्ष होइन, यो पनि हाम्रो चाहिँ ट्याक्स सेभिङ अन डेप्रिसिएसन छ। त यसलाई पनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि प्रेजेन्ट भ्यालुमा चाहिँ ल्याइदिनुहुन्छ होइन, प्रेजेन्ट भ्यालुमा चाहिँ ल्याइदिनुहुन्छ यसलाई। र त्यसपछि एउटा हाम्रो के आउँछ भन्दाखेरि एस्क्रा भ्यालु पनि आउँछ 1 लाखको, एस्क्रा भ्यालु पनि आउँछ नि, 1 लाख उसले भनेको थियो नेट 1 लाख आउँछ भनेर। त यो पनि 1 लाख पनि हामीले प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छौँ र यो सबैलाई प्रेजेन्ट भ्यालुमा ल्याइसकेपछि हामीले यो 26 लाख घटाइदिन्छौँ, हाम्रो NPV आइहाल्छ, हाम्रो NPV आइहाल्छ। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 67 मा, जुन क्वेसन अब म तपाईँलाई देखाउन गइरहेको छु, क्वेसन नम्बर 67। यो क्वेसन मोस्ट प्रोबाबल हो जुन 2021 को लागि, मोस्ट प्रोबाबल क्वेसन हो यो जुन 2021 को लागि। सो प्लिज यो क्वेसनलाई तपाईँ एकदम दामी तरिकाले हेर्नु होला। ठिक छ, हेरौँ अब यो क्वेसनलाई। ए लिमिटेड इज ह्याभिङ डिफिकल्टिज विथ एन, र यो चाहिँ हाम्रो लास्ट क्वेसन हुनेवाला छ, यो चाहिँ हाम्रो लास्ट क्वेसन हुनेवाला छ। Automated grinding machine has 4 years of service life. Its operating costs are fairly sizable compared to its revenue. For the next 4 years, the revenue will be 5,20,000 चाहिँ रेभेन्यू हुन्छ अरे। ठिक छ, बट द एनुअल क्यास एक्सपेन्सिभ विल बी 3,80,000 इन, होइन 3,80,000 एनुअल चाहिँ क्यास मेरो यति यो चाहिँ मेरो कस्ट हुने भयो र चाहिँ मेरो रेभेन्यू हुने भयो। इन एडिसन इट मस्ट टेक डेप्रिसिएसन अफ ₹80,000 पर एनम अन्टिल द मेसिन रिचेज 0 बुक भ्यालु। जबसम्म मेसिनको चाहिँ बुक भ्यालु 0 पुग्दैन नि तबसम्म चाहिँ यसलाई 80,000 को चाहिँ डेप्रिसिएसन लाउनु पर्छ भनेर भन्छ। ठिक छ, द मेसिन could be sold today for the net cash of ₹80,000 which is less than its book value of ₹1,60,000। मतलब यो मेसिनले चाहिँ मैले बेचेँ भने 80,000 मा चाहिँ बेच्न सकिन्छ, तर यसको बुक भ्यालु चाहिँ कति हो रे 1,60,000 को हो भनेपछि 1,60,000 माइनस 80,000 गरेर 80,000 मेरो चाहिँ लस हुने भयो र 80,000 को जुन मेरो लस छ नि त्यहाँ चाहिँ मेरो के हुन्छ रे ट्याक्स सेभिङ हुन्छ, यो कुरो चाहिँ याद राख्नु होला। त्यसपछि दिस इज नट गुड सिन्स इफ द मेसिन वेयर हेल्ड फर 4 years इट कुड प्रोबाब्ली सोल्ड फर 80,000 नेट क्यास। यदि मैले यो मेसिनलाई 4 वर्ष चाहिँ राखेको भयो नि 4 वर्षपछि यसलाई चाहिँ मैले 80,000 मा नेट क्यासमा बेच्थेँ कि। त्यसमा उसले भन्छ द फर्म्स अल्टरनेटिभ इज टु इन्भेस्ट इन अ न्यू ग्राइन्डिङ मेसिन कस्टिङ ₹4 लाख। ठिक छ, नट काउन्टिङ 80,000 निडेड टु ट्रान्सपोर्ट एन्ड इन्स्टल इट। अच्छा, यसलाई चाहिँ यसमा नजोडिकन चाहिँ 4 लाख छ अरे भनेपछि टोटल कस्ट कति हुनु त 4,80,000 हुने भयो। त्यसपछि द न्यू मेसिन वुड जेनेरेट अ रेभेन्यू अफ 9,20,000 एन्ड क्यास एक्सपेन्सेस अफ 5,80,000। ऊ चाहिँ एक्जिस्टिङको थियो यो रेभेन्यू र एक्जिस्टिङको चाहिँ उसले बनाएको थियो। अब चाहिँ मेरो के हुने भयो नयाँवाला मेसिनको चाहिँ 9,20,000 रेभेन्यू आउँछ, नयाँको कस्ट मेरो 5,80,000 को लाग्छ अरे। इट वुड बी डेप्रिसिएटेड ओभर 4 year period टु बुक भ्यालु अफ ₹1,60,000 एट विच टाइम इट कुड बी सोल्ड फर ₹1,40,000 नेट क्यास भनेर भन्छ।
Depreciation would be the stated method. The new machine would require tying up additional 2 लाख of inventory and receivable. यो सिम्पली हामीलाई चाहिँ वर्किङ क्यापिटल भनेको छ। अनि इन्भेन्ट्रीमा चाहिँ यति र रिसिभेबलमा चाहिँ यति इन्भेस्ट गर्नुपर्छ अरे भनेपछि हामीले वर्किङ क्यापिटल चाहिँ उ भयो। त हामीले इनिशियल क्यास आउटफ्लोमा चाहिँ यसलाई जोड दिन्छौँ। ओभर 4 year period, what is the differential after tax cash flow stream for this proposal? What is the differential after tax cash flow stream for this proposal? हाम्रो चाहिँ के निकाल्नु पर्यो भन्दा आफ्टर ट्याक्स चाहिँ क्यास फ्लो आफ्टर ट्याक्स यसको चाहिँ कति कति हुन्छ भनेको चाहिँ हामीले देखाइदिनु पर्यो प्रत्येक वर्षमा। त्यति हो यो क्वेसनमा चाहिँ सोधेको। एज्युम 50% ट्याक्स रेट फर अल पर्पज, एज्युम एन्ड अल्सो इभ्यालुएट द प्रपोजल एज्युमिङ डिस्काउन्ट रेट अफ 10%। अनि यो प्रपोजललाई चाहिँ तपाईँ इभ्यालुएट पनि गर्नुहोस् रे। त इभ्यालुएट गर्नुहोस् कुनै पनि मेथड भएन भने हाम्रो एनपिभी नै रहिरहन्छ। त पहिला हामीले के गर्छौँ, पहिला उसले के बनाएको थियो, वाट इज द डिफरेन्सियल आफ्टर ट्याक्स क्यास फ्लो, कति चाहिँ डिफरेन्सियल हुन्छ त त्यो चाहिँ हामीले निकालिदिन्छौँ सबभन्दा पहिला। त फर्स्टमा हेरौँ, यो चाहिँ हाम्रो मेन एन्सर हो। यो चाहिँ हाम्रो वर्किङ नोटहरू छ। अब त पहिला चाहिँ हाम्रो कस्ट अफ मेसिन कति छ अरे 4 लाख छ र 80,000 चाहिँ हाम्रो इन्स्टलेसनको कस्ट लाग्छ भने चाहिँ 4,80,000 मेसिन हुने भयो। यति चाहिँ 4,80,000 चाहिँ मेरो मेसिन छ। वर्किङ क्यापिटल चाहिँ उसले 2 लाख भनेको थियो, त्यो पनि हामीले जोड दिन्छौँ। 6,80,000 मेरो हुने भयो हैन, टोटल क्यास आउटफ्लो हुने भयो। तर लेस मैले के गरिदिन्छु, मेरो इनफ्लो पनि आउँछ नि त, जुन मैले एक्जिस्टिङ मेसिनलाई बेच्छु त्यो पनि मेरो आउँछ। त मैले इनफ्लोमा चाहिँ कतिमा बेच्छु अरे 80,000 मा चाहिँ मेरो बेच्छु। 80,000 मा मैले बेच्छु भने मेरो 80,000 लस पनि भएको थियो। 80,000 मेरो लस पनि भएको थियो। त लसमा मेरो चाहिँ के हुन्छ, ट्याक्स सेभिङ हुन्छ। त 80,000 इन्टु 50% मेरो ट्याक्स रेट थियो भने 40,000 मेरो ट्याक्स सेभिङ हुने भयो। त मेरो 80 + 40 1,20,000 चाहिँ मैले घटाइदिन्छु। यो घटाएपछि मेरो के आउँछ, अब इनिशियल क्यास आउटफ्लो चाहिँ मेरो कति आउने भयो त 5,60,000। यहाँ हेर्नुहुन्छ भने हेर्नु न्यू मेसिनमा मैले कति राखिदिएँ 5,60,000। त्यसपछि अब अगाडि बढौँ, एनुअल क्यास फ्लो आफ्टर ट्याक्स निकालौँ। अब एनुअल क्यास फ्लो आफ्टर ट्याक्स निकालौँ र यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने लाइन यो छ है। यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने लाइन चाहिँ यो छ, यो इयर 1 र इयर 3 र 4। यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ छुट्टा छुट्टै बनाइएको छ। एकैचोटिमा चाहिँ 1 2 3 4 साल लिएको छैन, एउटा चाहिँ 1 देखि 2 र 3 देखि 4 गरी लिएको छ। किन भन्नु न, किन भन्दाखेरि उसले चाहिँ के बनाएको छ त, यसले चाहिँ 80,000 को जुन डिप्रेसन लिनै पर्छ उसको जिरो बुक भ्यालु पुर्याउनलाई। त 80,000 डिप्रेसन लियो भने उसको बुक भ्यालु कति छ 1,60,000 भनेपछि दुईचोटिमै डिप्रेसन 2 सालमै यसको के हुन्छ त बुक भ्यालुमा पुग्छ नि त। भनेपछि थर्ड र फोर्थ इयरमा चाहिँ मेरो के हुँदैन, डिप्रेसन लाग्दैन। मैले 80,000 को डिप्रेसन लिए भने प्रत्येक वर्ष मैले 80,000 को डिप्रेसन लिए भने मेरो 2 वर्षमा के हुन्छ त बुक भ्यालुमा पुग्छ 1,60,000 पुग्छ मेरो। त यो त जिरो बुक भ्यालु हुने भयो नि त, उसले बनाएको थियो नि त जिरो बुक भ्यालु। त जिरो बुक भ्यालु हुने भयो भनेपछि थर्ड र फोर्थ इयरमा चाहिँ मेरो डिप्रेसन लाग्दैन। सो यहाँ हेरौँ, अब मेरो रेभेन्यू चाहिँ कति आउँछ 9,20,000। उसको चाहिँ एक्जिस्टिङ वालाको चाहिँ 5,20 र 5,20 थियो। क्यास एक्सपेन्स मैले घटाइदिन्छु, यसको पनि हामीलाई दिएको छ, यो पनि दिएको छ। डिप्रेसन हामीले कति घटाउँछौँ, यहाँ चाहिँ 80,000 घट्छ नै पुरानो वालामा। तर यहाँ पनि कति हुने भयो त, यहाँ पनि हामीले 80,000 घटाउँछौँ 1 र 2 सालमा। र थर्ड र फोर्थमा चाहिँ डिप्रेसन लाग्दैन। किनकि 2 साल हामीले गरिसकेपछि उसको 1,60,000 पुगिसक्छ र उसको बुक भ्यालु अब जिरो भइसक्यो भने अझै त डिप्रेसन लाग्दैन नि त। बुक भ्यालु जिरो भइसकेपछि के डिप्रेसन लाग्छ र लाग्दैन नि त। त्यो भएर चाहिँ 2 वर्षमा उसको भ्यायो र 3 वर्ष र थर्ड इयर र फोर्थ इयरमा चाहिँ हामीले के पनि लेखेनौँ। त्यो चाहिँ हाम्रो अब इन्कम ट्याक्स आइहाल्यो। बिफोर ट्याक्स हामीले ट्याक्स घटाइदिन्छौँ, आफ्टर ट्याक्स आउँछ। डिप्रेसन चाहिँ हामीले एड गर्दैछौँ, जुनमा थियो त्यही वाला एड गर्दैछ, जुनमा छैन त्यसमा एड हुँदैन। र हाम्रो चाहिँ अब क्यास फ्लो आफ्टर ट्याक्स पनि आइहाल्छ। क्यास फ्लो आफ्टर ट्याक्स आइहाल्छ र हामी अब लेख्न सक्छौँ। यहाँ हेर्नु नयाँमा चाहिँ मेरो कति छ 2,10,000। त 2,10,000 मैले के गर्छु लेखिदिन्छु यसलाई। पुरानो चाहिँ मेरो कति छ पुरानोमा 1,10,000। त मैले के गर्छु यहाँ 1,10,000 लेखिदिन्छु। डिफरेन्सियल चाहिँ होइन यहाँ पनि 1 लाख होइन, डिफरेन्स मेरो कति हुनु त 210 माइनस यति 1 लाख हुने भयो। त्यस्तै सेकेन्डमा पनि मेरो चाहिँ यहाँ त 1 साल र 2 साल हो नि त। त मेरो फर्स्टमा चाहिँ 210 यति यो जुनमा चाहिँ सेम हुने भयो र यो जुनमा चाहिँ मेरो थर्ड इयरमा चाहिँ मेरो कति हुन्छ अरे, थर्ड इयरमा चाहिँ मेरो 70,000 को चाहिँ उमा छ एक्जिस्टिङमा छ। अनि उसमा चाहिँ 2,10,000 छ भनेपछि 210 बाट 70 गरेर मेरो चाहिँ 140 चाहिँ यहाँ आउने भयो। त यो पनि हामीले सबै गरिसक्यौँ। अब लास्ट हाम्रो बाँकी छ एउटा फोर्थ इयरमा। त फोर्थ इयरमा चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि यहाँ हेर्नु होला, क्यास फ्लो इन द लास्ट इयर। त पहिला हामीले के गर्छौँ, बुक भ्यालु हाम्रो मेसिन कति छ अरे 1,60,000 चाहिँ न्यू मेसिनको रहन्छ हैन। उसले चाहिँ हामीले भनेको थियो यहाँ 1,60,000 एट विच इट कुड बी सोल्ड फर रुपिज 1,60,000 नेट क्यास भनेर। त हाम्रो बुक भ्यालु चाहिँ 140 रहन्छ। त्यसपछि यसलाई चाहिँ बेच्न कतिमा सकिन्छ अरे 140 मा बेच्न सकिन्छ भन्ने कुरा उसले भनेको थियो। अनि यसलाई चाहिँ 80,000 मा बेच्न सकिन्छ भनेर भनेको थियो हैन। 4 वर्षपछि चाहिँ 80,000 नेट क्यासमा बेच्न सकिन्छ भनेर हामीलाई भनेको थियो। यो गर्छौँ हामीले, यसको चाहिँ अब लस आउने, यसको चाहिँ अब यो त गेन हुने भयो। त्यस्तै यो चाहिँ हाम्रो ट्याक्स सेभिङ हैन, यहाँ चाहिँ हाम्रो ट्याक्स लाग्ने भयो, यहाँ चाहिँ हाम्रो नै यो चाहिँ मेरो ट्याक्स सेभिङ हुने भयो, यो चाहिँ मेरो ट्याक्स लाग्ने भयो। त यति गरेपछि यो चाहिँ हाम्रो क्यास रिसिभ्ड यो हामीले जोड दिन्छौँ हैन। क्यास रिसिभ्ड हामीले माथिवाला जोड दिन्छौँ। अनि यो चाहिँ हाम्रो के आउँछ अब नेट स्यालेरी भ्यालु आइहाल्छ। र त्यसपछि वर्किङ क्यापिटल जुन हामीले सुरुमा गरेका थियौँ नि, जतिको हाम्रो चाहिँ वर्किङ क्यापिटल थपेको थियौँ त्यो हाम्रो त्यो हुने भयो
रिलिज हुने भयो त्यो पनि हामीले जोडिदिन्छौँ। अनि जति हाम्रो स्क्रैप भ्यालु हुन्छ त्यो पनि स्क्रैप भ्यालु हामीले जोडिदिन्छौँ, यो पनि हाम्रो आइहाल्छ। अनि फाइनल इयर क्यास फ्लो चाहिँ हाम्रो कति आउँछ भने 5,60,000 अनि यसको चाहिँ 1,10,000, त यो हामीले चाहिँ यहाँ गरेर राखिदिन्छौँ 5,60,000 1,10,000 अनि डिफ्रेन्स चाहिँ 4,50,000। त यो चाहिँ हाम्रो भइसक्यो। यति भइसकेपछि हामी के गर्छौँ भन्दा अब हामीले चाहिँ CFT चाहिँ सबै निकालिसकेका छौँ, प्रेजेन्ट भ्यालु फ्याक्टर हामीले गर्छौँ र हामीलाई चाहिँ इन्क्रिमेन्टल क्यास आउटफ्लो पनि हामीलाई थाहा छ। त इन्क्रिमेन्टल क्यास आउटफ्लो हाम्रो कति छ यहाँ चाहिँ हेर्नुहुन्छ भने तपाईँ 5,60,000 छ। त 5,60,000 छ भने हामीले के गर्छौँ इन्क्रिमेन्टल क्यास आउटफ्लो चाहिँ मेरो 5,60,000 हुनुभयो। CFTलाई चाहिँ मैले के गर्छु प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छु। 1,00,000 चाहिँ मेरो यहाँ थियो, 1,00,000 चाहिँ यहाँ चाहिँ 160 अनि 41 र 450 चाहिँ यहाँ आउँछ। सबैलाई चाहिँ मैले के गर्छु प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छु र मेरो चाहिँ अब NPV कति आउँछ 25,990 आउँछ। र मेरो चाहिँ के छ अरे पोजिटिभ छ भनेपछि यसलाई हामी के गर्छौँ यस प्रोजेक्ट चाहिँ एक्सेप्टेबल हो भनेर हामीले चाहिँ भनिदिन्छौँ। अरू त यो क्वेसनमा केही पनि छैन। सो यो क्वेसन पनि एउटा प्रोबेबल क्वेसन हो र यसका साथै हाम्रो क्यापिटल बजेटिङको पनि सक्यो। र अब अर्को भिडियोदेखि हामी सायद ट्याक्सको चाहिँ क्वेसन म्याराथन गर्नेवाला छौँ। सो प्लिज तपाईँ अब चाहिँ ट्याक्सको पर राख्नु होला। अब अर्को भिडियोमा हामी ट्याक्सको क्वेसन म्याराथन गर्नेवाला छौँ, ठिक छ। ट्याक्सको क्वेसन म्याराथन गर्नेवाला छौँ, लगभग धेरै क्वेसन हामी चाहिँ ट्याक्सको गर्नेवाला छौँ, धेरै क्वेसन गर्नेवाला छौँ। म कन्सेप्ट क्लियर गर्दै जान्छु त्यसको चाहिँ 5 दिनमा हामीले चाहिँ त्यो भ्याउनु पर्ने छ। सो प्लिज तपाईँ त्यसको चाहिँ पढेर आउनु होला र पढेर चाहिँ भिडियो हेर्नु होला। त्यसपछि आजलाई हामी यति नै गर्छौँ, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड एक्जामको लागि चाहिँ राम्ररी प्रिपेयर गर्नु होइन। बेस्ट अफ लक।